Recording is on. हाम्रो सर म्याडमहरू सबैजनालाई मेरो नमस्कार। म श्वेता श्रेष्ठ अनि म चाहिँ काठमाडौँ युनिभर्सिटीमा एज एन असिस्टेन्ट प्रोफेसर कार्यरत छु र आजको यो सेसनमा सर म्याडमहरू सबैजनालाई फेरि एकचोटि स्वागत गर्न चाहन्छु। र आजको हाम्रो यो मेरो मतलब जुन अहिले जुन सेसनमा हामी एन्टर गर्छौँ त्यो चाहिँ मोर अफ यो क्विज, हामीले एउटा क्विज टुल लिएर चाहिँ मैले यो सेसनलाई अगाडि बढाउने छु। र अब म यहाँ एउटा मेरो स्क्रिन सेयर गर्छु है सर। सर म्याडमहरूले देखिरहनु भएको छ? हजुर छ म्याम। आजको हाम्रो सेसन चाहिँ अब यो सोक्रेटिभ भन्ने, हजुरले सोक्रेटिभ भन्ने अब जसले सुन्नु भएको छ उहाँहरूलाई त थाहा नै छ होला, सुन्नुभएकोहरू अथवा सुन्नु नभएकोहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यो सोक्रेटिभ भन्नेको चाहिँ एउटा क्विज टुल हो र यो क्विज टुल लिएर चाहिँ हामीले म्याथ क्लासरुममा अथवा म्याथ क्लासमा चाहिँ विद्यार्थीहरूलाई एउटा इन्टरेक्टिभ वेले टिचिङ लर्निङको मोडमा हामी कसरी लान सक्छौँ भन्ने कुरामा चाहिँ आधारित रहेर हामी आजको सेसन अगाडि बढाउनेछौँ। र मोर अफ अल यो चाहिँ पहिला चाहिँ हामी अलिकति यो क्विजको बारेमा थोरै हामी ब्रिफली डिस्कस गर्नेछौँ र त्यस पछाडि चाहिँ हामी यसमा चाहिँ ह्यान्ड्स अन प्र्याक्टिस नै हामी गर्नेछौँ। र एउटा फर्स्टमा म एउटा क्वेसन सोधिहाल्छु, जस्तो सर म्याडमहरूले कुनै क्विज टुलहरू युज गर्नुभएको छ यो पेन्डेमिक, स्पेसली यो कोभिड आएपछि अथवा चाहिँ कोभिडभन्दा अगाडि पनि जस्तो विद्यार्थीहरूलाई क्लासमा कुनै वेले क्विजहरू खेलाएर पढाउने त्यस्तो केही गर्नुभएको छ कोही सर म्याडमहरूले? हेलो म्याडम, त्यो मैले चाहिँ गुगल फर्मबाट मात्रै गरेको हो, अरू चाहिँ छैन। ए ओके, गुगल फर्म है, त्यो पनि एउटा राम्रै टुल हो। अब र जस्तो हजुरहरूको विचारमा चाहिँ यो जस्तो हामीले चाहिँ क्विज टुलहरू जुन युज गर्छौँ त्यो युज गर्दाखेरिको बेनिफिट के हुनसक्छ होला? कुनै के आइडिया सर म्याडमहरूले के सेयर गर्न चाहनुहुन्छ यसमा, यो बारेमा? जस्तो युज हजुरहरूले नगरेको हुनसक्छ, तर तैपनि मैले चाहिँ यसरी विद्यार्थीहरूलाई चाहिँ मतलब क्लासमा कक्षा कोठामा चाहिँ यसरी क्विज टुलहरू युज गरेर पढाउन पाएको भए चाहिँ मैले विद्यार्थीहरूलाई यो बेनिफिट उनीहरूले चाहिँ यो फाइदा उनीहरूलाई हुन सक्थ्यो भन्ने खालको त्यस्तो केही विचार छ कि सर म्याडमहरूको? अलिकति थोरै सेयर गरिदिनु होला। केही छ? ठिकै छ, म नै यो भनौँला है थोरै। म यसमा यो थ्योरीमा म धेरै जाँदिनँ, बिकज हाम्रो भनेको चाहिँ मोर अफ यो प्र्याक्टिस ओरिएन्टेडै हो। जस्तो तर पनि अब हामीले क्विज टुलको बारेमा भन्दैछौँ भने त्यसको फाइदा के हो त, त्यो त अलिकति हामीले त्यसमा त अलिक अवगत हुनु पर्यो। जस्तो हामीले चाहिँ अहिले खास अब हजुरले पनि सुन्नुभएको होला यो 21st सेन्चुरी स्किल्स भनेर, यो 21st सेन्चुरी स्किल्स भनेर आएको छ जुन भने जसमा चाहिँ अब अहिलेको विद्यार्थीहरूमा चाहिँ एजुकेसन अथवा स्कुलमा उनीहरू पढेर निस्केपछि उनीहरूमा हुनै पर्ने गुणहरू हैन, जस्तो यो अब क्रिएटिभिटी, क्रिटिकल थिङ्किङ भनेर यसरी 4 C's चाहिँ दिएको छ। र त्यसमा चाहिँ अब त्यो विद्यार्थीहरूमा त्यो 4 C's अथवा 21st सेन्चुरी स्किल उनीहरूमा डेभलप गर्नको लागि चाहिँ हाम्रो पठन पाठनको तरिका पनि चेन्ज हुनुपर्छ। जस्तो कक्षामा हामीले वान वे एक नासले पढाइराख्दा अभियसली विद्यार्थीहरू धेरै बोर्ड हुन्छ, तर त्यही पढाइलाई चाहिँ हामीले एउटा फन वेले एउटा उनीहरूमा एउटा एक्साइटमेन्ट क्रिएट गर्ने हिसाबले कुनै एउटा डिजिटल टुलहरू युज गरेर हामीले चाहिँ उनीहरूलाई पढाउन सक्यौँ भने द्याट विल बी मोर बेनिफिसियल। त्यसै गरी अर्को चाहिँ यो क्विज टुलहरू चाहिँ अब यो पढाउनको लागि मात्र होइन कि एउटा असेसमेन्टको लागि पनि क्विज टुलहरू युज गर्न सकिन्छ है। जस्तो स्पेसली अब यो पेन्डेमिकको सिचुएसनमा, यो जुन अहिले हामीले यो कोभिडको सिचुएसनमा चाहिँ अब विद्यार्थीहरूलाई एउटा अनलाइन पढाइराख्नु पर्ने हुन्छ। सो त्यही पढाइलाई चाहिँ अलिकति हामीले इन्टरेक्टिभ वेले र अर्को चाहिँ असेसमेन्ट होइन, उनीहरूलाई पढायो र अब एउटा च्याप्टर पढायो, 2टा च्याप्टर पढायो, त्यो च्याप्टरको असेसमेन्ट लिन अथवा चाहिँ फाइनल असेसमेन्टहरू लिनको लागि पनि यो क्विज टुलहरू हामी युज गर्न सक्छौँ। त्यही भएर चाहिँ बोथ सिन्क्रोनस र असिन्क्रोनस अब यो मोड्स अफ लर्निङमा चाहिँ हामीले क्विजलाई राख्न सक्छौँ।
र अर्को चाहिँ अब विद्यार्थीहरू हामीले क्विजहरू खेलाउँदाखेरि चाहिँ विद्यार्थीहरूलाई आइदर चाहिँ उनीहरूलाई इन्डिभिजुअली हामी खेलाउन सक्छौँ अथवा चाहिँ एउटा टिममा डिभाइड गरिदिएर उनीहरूलाई खेलाउन सक्छौँ। त्यही भएर विद्यार्थीहरूमा चाहिँ एउटा एक्टिभ पार्टिसिपेसन पनि को इन्भाइरोमेन्ट पनि हामी क्रिएट गर्न सक्छौँ। र त्यसैबाट उनीहरूले चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा मिलेर एउटा टिममा चाहिँ कसरी काम गर्ने, कसरी एउटा मिलेर टिममा अगाडि बढ्ने भन्ने त्यो गुण, त्यो इन्फर्मेसन भनौँ अथवा त्यो शिक्षा पनि विद्यार्थीहरूमा चाहिँ यो क्विज टुलहरू युज गरेर हामीले चाहिँ डेभलप गर्न सक्छौँ। र अर्को चाहिँ अब यसको जस्तो क्विज टुलहरूबाट चाहिँ हरेक इन्डिभिजुअल विद्यार्थीले चाहिँ जस्तो मैले आज एउटा च्याप्टर पढाएँ, मैले त्यसको एउटा क्विज लिएँ भने त्यो क्विजमा चाहिँ त्यो च्याप्टरको चाहिँ कुन विद्यार्थीले कति बुझेको रहेछ, कुन विद्यार्थीले बढी बुझेको रहेछ, त्यस्तो खालको च्याप्टर वाइजको इभ्यालुएसन पनि असेसमेन्ट पनि हामी चाहिँ यो क्विज टुलहरूको थ्रुबाट हामी गर्न सक्छौँ। अब हाम्रोमा चाहिँ अब क्विज टुल्सहरू धेरै छन्, जस्तो क्याहुट छ, हट पोटेटोज छ, सोक्रेटिभ छ, क्विजेसहरू छ। आज चाहिँ हामी यो सोक्रेटिभमा फोकस्ड हुन्छौँ। र अब बेसिकली चाहिँ हाम्रो यो क्विज टुलहरू युज गर्दाखेरि बेसिक कुरा एउटा मैले चाहिँ लिस्ट डाउन गरिदिएको छु। जस्तो फर्स्टमा भनेको चाहिँ हामीले रेजिस्टर गर्नु, जस्तो कुनै पनि क्विज टुलमा हामी पहिलालाई चाहिँ हामी फर्स्ट टाइम युज गर्छौँ भने त्यसमा पहिला रेजिस्ट्रेसन गर्नुपर्ने हुन्छ होइन। र रेजिस्ट्रेसन एकचोटि गरिसकेपछि नेक्स्ट टाइम हामी त्यही टुल युज गर्छौँ भने हामी सिधै लगइन गर्छौँ। यो त सर म्याडमहरूलाई थाहा नै छ होला। अब त्यसपछि अर्को भनेको चाहिँ हामीले त्यो क्विज टुलबाट चाहिँ आफ्नो सब्जेक्ट रिलेटेड, जस्तो हामी आज म्याथ्सको गर्छौँ, अब साइन्सको कोही हुनुहुन्छ भने साइन्सको, अथवा सोसियलको कुनै हुन्छ सोसियल स्टडिजको। सो त्यसरी सब्जेक्ट वाइज चाहिँ आफ्नो सब्जेक्ट अनुसारको क्विज हामीले प्रिपेयर गर्न सक्छौँ। र अर्को चाहिँ धेरै जस्तो कतिपय क्विज टुलहरूमा के हुन्छ भन्दाखेरि उनीहरूको चाहिँ एउटा इनबिल्ट लाइब्रेरी हुन्छ होइन। त्यो इनबिल्ट लाइब्रेरीमा चाहिँ के हुन्छ, डिफ्रेन्ट सब्जेक्ट रिलेटेड, जस्तो म्याथ, साइन्स, इङ्ग्लिस होइन। सो डिफ्रेन्ट सब्जेक्ट रिलेटेडको उनीहरूको एउटा आइटम ब्याङ्कै हुन्छ होइन। अब जस्तो म्याथमा पनि जोमेट्री, एल्जेब्रा, एरिथमेटिक रिलेटेड उनीहरूको क्वेसन ब्याङ्कहरू हुन्छ। सो त्यसबाट पनि हामी इम्पोर्ट गर्न सक्छौँ। तर यो फेसिलिटी, यो लाइब्रेरी चाहिँ सबै क्विज टुलमा हुन्छ नै भन्ने चाहिँ छैन। तर कतिपयमा चाहिँ अब भएको यो लाइब्रेरी भएको क्विज टुलहरू पनि छन्। त्यसपछि अर्को भनेको चाहिँ हामीले यो क्विजलाई चाहिँ आइदर हामी चाहिँ लाइभ मोडमा खेलाउन सक्छौँ अथवा चाहिँ एज एन हामीले चाहिँ असाइनमेन्ट दिन सक्छौँ। भन्नाले लाइभ मोड भन्नाले जस्तो क्लासमै अब हाम्रो कक्षा कोठामै विद्यार्थीहरू टेबलमा चेयरमा बसिरहेका छन्, हामी एज टिचर चाहिँ अगाडि छौँ स्टेजमा। सो हामीले चाहिँ यसरी लाइभ मोडमा, फेस टु फेस लाइभ मोडमा हामीले खेलाउन सक्छौँ। अर्को भनेको चाहिँ जस्तो असिन्क्रोनस मोडमा, जस्तो गुगल क्लासरुमहरूमा होइन, हामीले चाहिँ यो क्यानभसहरूमा अब हामीसँग के प्लेटफर्म अभाइलेबल छ त्यसमा चाहिँ एज एन असाइनमेन्ट हामीले यो क्विज चाहिँ हामीले क्रिएट गरेको क्विज चाहिँ उनीहरूलाई दिन पनि सक्छौँ। र अर्को चाहिँ अब यो क्विज टुलहरू खेल्नको लागि एउटा चाहिने भनेको चाहिँ हामीसँग ग्याजेटहरू चाहिँ हुनु पर्यो, जस्तो ट्याब अथवा चाहिँ स्मार्टफोन्स अथवा चाहिँ ल्यापटप, डेस्कटपहरू चाहिँ त्यो ग्याजेटहरू चाहिँ हामीसँग हुनु पर्यो। र यसको माध्यमबाट चाहिँ हामीले विद्यार्थीहरूलाई आइदर हामीले चाहिँ इन्डिभिजुअली अथवा चाहिँ टिममा चाहिँ रहेर चाहिँ यो खेलाउन सक्छौँ क्विजहरू है। सो अब चाहिँ हामी यो ह्यान्ड्स अन प्र्याक्टिसमा जाउँ। जस्तो यो हजुरहरूले के गर्नु भन्दाखेरि यो socrative.com है, म यहाँ टाइप पनि गर्छु। socrative.com यहाँ देखिरहनु भएको छ है सर म्याडमहरूले? देखिरहनु भएको छ भने यो www.socrative.com मा एकचोटि जानु होला है सबै सर म्याडमहरू। जानुभयो? गयो म्याम, जानुभयो है सबैजना सर म्याडमहरू जानुभयो। यसमा कोही नजानु भएको छ भने चाहिँ भनिदिनु होला है, मतलब कोही नगइसक्नु भएको छ भने चाहिँ भनिदिनु होला। छैन है। अब यो हाम्रो www.socrative.com मा गइसकेपछि, यो साइटमा गइसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस यहाँ आउँछ होइन। अब यसमा चाहिँ हामी पहिला यो साइन अप फर फ्री भन्ने अप्सनमा जान्छौँ।
यो मैले यहाँ स्लाइड पनि सेयर गरिदिरहेको छु, हजुरले मेरो स्लाइड हेर्दै यहाँ यही स्टेपहरू फलो गर्न सक्नुहुन्छ है। जस्तो socrative.com मा हामी गयौँ अनि त्यसमा चाहिँ हामी साइन अप फर फ्रीमा जान्छौँ। जानुभयो सर म्याडमहरू? गइरहेछौँ म्याम, गइरहेछौँ। जानै छौँ, गइरहेछौँ। हजुर गइरहेछौँ, अलि स्लो गर्नु होला। हजुरले त्यो साइटमा जानु, यो साइन अप फर फ्री क्लिक गर्नु भइसकेपछि चाहिँ मलाई एकचोटि भन्नु होला है। त्यसपछि यस्तो खालको साइन अप गरिसकेपछि चाहिँ हाम्रो यस्तो खालको इन्टरफेस आउँछ है। म्याम हाम्रो त प्लान्स भनेर आयो त, प्लान्स भनेर चुज अ प्लान भनेर। हैन, जस्तो सर एकछिन है सर, जस्तो हाम्रो socrative.com मा जानु सबैभन्दा तल हो सर, यो स्क्रिनशट हो, सबैभन्दा तल जानु त, स्क्रोल डाउन गर्नुस् सर। हजुर हजुर देखियो। हो, अनि त्यो फ्री भर्जन, यो फ्री लेखेकोमा चाहिँ यस्तो छ, अब हाम्रो हरेक टुलको नै यस्तै फिचर हुन्छ हैन। जस्तो यो सोक्रेटिभमा पनि फ्री भर्जन अभाइलेबल छ, अर्को चाहिँ प्रो भर्जन अभाइलेबल छ। प्रो भर्जन भनेको चाहिँ हामीले पैसा तिर्नुपर्ने हुन्छ, हामीले सब्सक्राइब गर्नुपर्ने हुन्छ, सब्सक्रिप्सन फी तिर्नुपर्ने हुन्छ। अनि तर अहिलेको लागि चाहिँ अब हामीले हाम्रो कक्षा कोठाहरूमा युज गर्नको लागि चाहिँ हामीले फ्री भर्जन युज गरेर पनि हामीले विद्यार्थीहरूलाई मजाले नै यो युज गर्न सक्छ। सर म्याडमहरूको यो म्युट गरिदिनु न प्लिज। यो जस्तो बोल्नु पर्दाखेरि चाहिँ अनम्युट गरिदिनु होला। यो बोलिसकेपछि चाहिँ यो प्लिज म्युट गरिदिनु होला है। अनि त्यसपछि हामी चाहिँ यो फ्री उसमा जान्छौँ भर्जनमा र साइन अप गर्छौँ है। यहाँ साइन अप भन्ने अप्सन छ तलतिर सबभन्दा लास्टमा, फ्री भर्जनको लास्टमा, अनि त्यो साइन अप गर्छौँ। त्यो साइन अप गरिसकेपछि चाहिँ हजुरको यस्तो खालको इन्टरफेस आउँछ, जसमा चाहिँ न्यू टिचर अकाउन्ट भनेर भन्छ। त्यसपछि आफ्नो प्रोफाइल यसमा दिनुपर्ने हुन्छ, आफ्नो डिटेल्सहरू। अनि त्यस पछाडि यो भरिदिनु होला, जस्तो फर्स्ट नेम, लास्ट नेम, इमेल, पासवर्ड, त्यो भरेर नेक्स्ट थिचिदिनु होला। यो डेमोग्राफिकमा छ नि म्याम? हजुर सर। यो स्कुल नेममा आफ्नो स्कुलको नाम थिच्दा दिएन के अनि त अब? सर त्यसमा चाहिँ अब तपाईँको कस्तो आउँछ भन्दाखेरि तपाईँको एड यु क्यान एड ऊ भनेर आउँछ कि, त्यसमा लिस्टमा छैन भने चाहिँ तपाईँले आफ्नो एड गर्न पाउने अप्सन हुन्छ कि सर। त्यो लास्टमा जानु न सर, एकचोटि हेर्नुहोस् त त्यो उसको स्कुल नेम नट इन्क्लुडेड त्यस्तो के भनेर आउँछ कि त्यसमा। मतलब तपाईँको त्यो लिस्टमा छैन भने तपाईँले त्यसमा एड गर्न पाउने अप्सन हुन्छ कि आफ्नो स्कुलको नाम। भयो सर? हाम्रो सर म्याडमहरूको कहाँसम्म पुग्यो? मेरो त क्रेड भयो मिस। ए भयो सर? भयो। ए अब हजुर कस्तो, यो हजुरको कस्तो इन्टरफेस आयो भन्नाले क्विज, स्पेस रेस, एक्जिक्युटेड भन्ने खालको आयो हो? आयो यही ठाउँमा पेटमा आयो। ए हो। अब अरू सर हजुरको नाम के हो सर? मेरो शेखर घिमिरे। ए
अब अरू को यसमा आइपुग्नु भयो यो इन्टरफेसमा मलाई प्लिज एकचोटि भनिदिनु होला है। डेमोग्राफीसम्म आइपुग्यो मिसमा त। ए हजुर हुन्छ सर बिस्तारै गर्नु होला। त्योभन्दा अगाडि के टाइप गर्नुपर्ने केही भेटेन। डेमोग्राफिक हजुरले न्यू टिचर अकाउन्ट पेजमा जानुभयो अनि आफ्नो प्राइमरी स्कुल हो सर, प्राइमरी सेकेन्डरी स्कुल भन्ने हजुर हो त्यही राख्दिनु त्यही हो। अनि भयो है भयो अब अरू कसको भयो सर म्याडमहरू भन्दै जानु होला। यो सबैजना हामी पहिला यसमा यो लगइन भएपछि बल्ल हामी स्टार्ट गर्छौँ। जोइन हुनै मानेन त। जोइन हुन हजुर कुन उसमा हुनुहुन्छ सर पेजमा? जस्तो मेरो हजुरले त्यो डेमोग्राफी ए ओके डेमोग्राफिकमा हजुरलाई के डिटेल माग्छ त्यो भन्नु न सर। जस्तो तपाईँको कन्ट्री माग्छ होइन? अनि डेमोग्राफीमा अर्गनाइजेसन टाइप र स्कुल नेम मात्र माग्यो। हो हजुर हो। अनि हजुरको स्कुल नेम त्यो लिस्टमा हुँदैन छैन होला होइन? अनि स्कुल हो त्यसमा चाहिँ तपाईँले त्यो एड गर्न पाउनुहुन्छ कि त्यसमा लिस्टमा छैन भने चाहिँ तपाईँले आफ्नो स्कुल नेम एड पनि गर्न पाउनुहुन्छ। हजुर यसो गर्नु न, कोही सरले त्यहाँ जो लगइन भइसक्नु भएको थियो नि हजुर सरले एकचोटि आफ्नो स्क्रिन सेयर गरेर देखाइदिनुहुन्छ सर। सरले कसरी त्यो गर्नुभयो देखाइदिन सक्नुहुन्छ सर? नम्रा सर स्टार्टदेखि एकचोटि यसो देखाइदिनु न। होइन सरलाई अफ्टर के उस छ भने चाहिँ मै गरिदिन्छु। हेलो हुन्छ म्याम सुरुदेखि एकचोटि गरिदिनु न। हस् म्याम। हेलो हेलो जस्तो देखिरहनु भएको छ है। जस्तो यो हामी socrative.com मा जान्छौँ होइन? हजुरले देखिरहनु भएको छ है मेरो स्क्रिन? कस्तो साउन्डै आएन त फेरि। साउन्ड सुन्दैछौँ उहाँको अब नेटको समस्या होला। ए हजुर ठिक छ। अनि अब हामी यो साइन अप फर फ्रीमा जान्छौँ होइन? अनि साइन अप फर फ्रीमा सबभन्दा तलतिर चाहिँ हाम्रो यो फ्री भर्जन हुन्छ। अनि यो म्युट गरिदिनु नि कसको आवाज आइरहेछ। अनि यो फ्री भर्जनमा जान्छौँ त्यसमा अब हामी साइन अप गर्छौँ। साइन अप गरेपछि अब जस्तो यसमा मैले चाहिँ सर हजुरको त्यो माइक्रोफोन म्युट छैन है सर? के भयो म्याम? हजुरको त्यो माइक्रोफोन म्युट छैन कि प्लिज त्यो म्युट गरिदिनु होला है। ए इमेल अलरेडी इन युज भनेर आयो है। म अर्कै इमेल राख्छु त्यसो एकचोटि। जस्तो अनि अब यहाँ अर्गनाइजेसन टाइप आयो होइन? यसमा चाहिँ अब मैले प्राइमरी सेकेन्डरी स्कुल राखेँ। अब यसमा स्कुल नेममा चाहिँ अब हजुरको कुनै एउटा जस्तो बृहस्पति राख्थेँ मैले, यतिकै राखिदिएँ है यो। अनि जस्तो मैले बृहस्पति टाइप गरेँ नि होइन? अब यो त यहाँ छैन। अनि यहाँ के भन्छ भन्दाखेरि नो रिजल्ट फर बृहस्पति भनेर आउँछ है।
सो मेरो यही प्रब्लम भएको थियो हजुर कान्ट फाइन्ड इट भनेर आउँछ अनि एड इट हियर हो। भन्छ कि है अनि अब हामीले चाहिँ त्यो एड इट हियर चाहिँ गर्नु पर्यो कि है देख्नुभयो सर म्याडम सबैजनाले हेरिदिनु होला जस्तो यो स्कुल नेममा हामीले आफ्नो स्कुल नेम टाइप गरेपछि चाहिँ कान्ट यसमा छैन भनेर उसले भन्छ त्यो भनेपछि एड इट हियर भनेपछि चाहिँ अब हामीले यो डिटेलहरू एड गरिदिनु पर्यो कि जस्तो अब यहाँ नेपाल सर म्याडमहरूले सँगसँगै गर्नुभयो भने चाहिँ यस पछाडिको स्टेपहरू त सजिलै छ कुनै त्यस्तो कन्फ्युजन त छैन अब चाहिँ हामीले सिम्पल अब जे डिटेल हो नेपाल काठमाडौँ होइन त्यसपछि अब स्टेटमा अब काठमाडौँ नै लेख्दै भयो अथवा हजुरको रसुवा के छ अनि त्यो गरेपछि हामीले क्रिएट गर्छौँ यो क्रिएट बटनहरूले हजुरहरूले थिच्नु भइसक्यो एकचोटि यतिसम्म हजुरहरूले गर्नु होला एकचोटि प्लिज भयो सर म्याडमहरू कसको भयो एकचोटि भन्नु होला है न त मलाई थाहा नै हुँदैन भयो म्याम ए ल हस् अब यो गरिसकेपछि हजुरले जब क्रिएट थिच्नुहुन्छ नि अनि त्यस पछाडि चाहिँ त्यहाँ जस्तो मैले यहाँनिर टिचर होइन फोन नम्बर अप्सन अल्सो राख्नु परेन अनि आई अग्री टु टर्म्स एन्ड प्राइभेसी पोलिसी भनेर यहाँ क्लिक गर्नु पर्यो म अगाडि बढौँ बढौँ म्याम बढौँ अनि अब नेक्स्ट गरिसकेपछि चाहिँ नेक्स्ट गरिसकेपछि अब कुन टाइपको अकाउन्ट हो प्रो भर्जन हो कि फ्री भर्जन हो भनेर उसले सोध्छ अब हामीले युज गर्ने फ्री भर्जन हो त्यही भएर फ्री भर्जनमा क्लिक गर्ने त्यसपछि फिनिस गरिसकेपछि चाहिँ हामी डाइरेक्टली सोक्रेटिभको इन्टरफेसभित्र हामी छिर्छौँ हामी लगइन हुन्छौँ भयो सर म्याडमहरू अब हामी सुरु गर्न सक्छौँ त अब आछ म्याम हजुर अब म यो त्यसो भए म एकचोटि गर्छु फेरि लगइन गर्छु है यसमा यो चाहिँ अब स्टुडेन्ट लगइन भनेर भने चाहिँ म अब आफ्नै अकाउन्टमा लगइन गर्छु मैले यो चाहिँ यतिकै अब अघि अकाउन्ट बनाएको भएँ अब यो चाहिँ मेरो अलरेडी यो लगइन नै थियो मेरोमा हैन म यसमा लगइन गरेँ अब यसमा सर म्याडमहरूले हेर्नुभयो भने चाहिँ जस्तो यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ है अब यसमा चाहिँ एउटा लन्च भन्ने अप्सन छ अर्को यो क्विजेस भन्ने अप्सन छ एकछिन है सर म्याडमहरू मैले अर्कै अकाउन्टबाट लगइन गरेर रहेछु म एकैछिन ओके सो अब यसमा तपाईँ यसरी लगइन भइसक्नु भएपछि चाहिँ तपाईको यहाँनिर हेर्नुभयो भने यहाँ लन्च भन्ने एउटा अप्सन छ अर्को क्विजेस भन्ने एउटा अप्सन हुन्छ अर्को रुम रिपोर्ट र रिजल्ट भन्ने हुन्छ हैन अब हामी एउटा वान बाई वान म सर एकचोटि भन्छु अनि त्यस पछाडि यसमा क्विज कसरी क्रिएट गर्न सक्छौँ र यसबाट क्विज हामी कसरी विद्यार्थीहरूलाई खेलाउन सक्छौँ त्यो हामी एकचोटि हेर्छौँ त्यस पछाडि समय रह्यो भने चाहिँ सर म्याडमहरूको टिमबाट एकजनाले चाहिँ यो प्रोसेस चाहिँ एकचोटि आफैले स्क्रिन सेयर गरेर डेमोन्स्ट्रेट गरिदिनु होला अब फर्स्टमा चाहिँ यो क्विजेस भन्ने अप्सनमा म पहिला यसमा जान्छु है अब यो क्विजमा तपाईँले हेर्नुभयो भने जस्तो तपाईँहरू आफ्नो त्यसमा क्विजेस भन्ने भित्र जानुभयो भने तपाईँहरूकोमा चाहिँ यो वर्ल्ड फ्याक्ट क्विज भन्ने मात्र हुन्छ कि है वर्ल्ड फ्याक्ट क्विज भन्ने हुन्छ अरू यो मेरोमा जुन छ त्यो छैन त्यो चाहिँ हुँदैन अब यो वर्ल्ड फ्याक्ट एड क्विज गरेर पढाउनु पर्ने होला हजुर हजुर सर
अब थोरै म यसमा भन्छु है, जस्तो तपाईँको यो वर्ल्ड फ्याक्ट क्विज भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँको यसमा चाहिँ यो इनबिल्ट भएको क्विज हो। तपाईँले यसमा क्लिक गर्नुभयो भने चाहिँ जस्तो यो वर्ल्ड फ्याक्ट क्विजमा हेर्नुभयो भने चाहिँ जस्तो यो चाहिँ मोर अफ जीके रिलेटेड होइन, विच इज वाट इज द वर्ल्ड्स लङ्गेस्ट रिभर, यस्तो यस्तो टाइपको डायमिटर अफ अर्थ, यस्तो यस्तो टाइपको क्वेसनहरू छ। तर यो चाहिँ अब एज म्याथ टिचर चाहिँ हामीहरूलाई यो चाहिँ चाहिँदैन। त्यही भएर चाहिँ हामीले चाहिँ यसमा आफ्नै क्विज क्रिएट गर्नुपर्ने हुन्छ। तर कतिपय क्विज टुलमा चाहिँ जस्तो मैले अघि नै सर म्याडमहरूलाई भने, कतिपय क्विज टुलमा चाहिँ हामीले उनीहरूकै लाइब्रेरीमा स्टोर भएको म्याथ रिलेटेड क्विज मजाले तान्न सक्छौँ। मिलियन्स अफ यस्तो खालको क्विजेसहरू, थाउजन्ड्स अफ क्विजेसहरू हुन्छ म्याथ रिलेटेड। त्यसलाई हामी मजाले आफ्नो आफ्नो के भन्छ कुन ग्रेडको लागि चाहिने हो, फर्स्ट ग्रेड, सेकेन्ड ग्रेड, अनि कुन अब कतिको गाह्रो क्वेसन चाहिने हो, त्यो उनीहरूकै आइटम ब्याङ्कबाट पनि हामी तान्न सक्छौँ। तर सोक्रेटिभमा चाहिँ त्यो फेसिलिटी नभएकोले चाहिँ हामीले यसमा चाहिँ आफैले नै चाहिँ यो क्विज क्रिएट गर्नुपर्ने हुन्छ है। र जस्तो अब तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मैले क्रिएट गरेको सर्टन नम्बर अफ क्विजेसहरू छ। अब म एउटामा गएर देखाउँछु सर म्याडमहरूलाई। जस्तो यो डेमो क्विज, अब यो चाहिँ मैले बनाएको जस्ट डेमोन्स्ट्रेसनको लागि बनाएको क्विज भयो डेमो क्विज भन्ने। अब यसमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ, यहाँनिर यो बारमा क्लिक गरेर यसमा तपाईँले आफ्नो आफूले चाहेको सुटेबल नाम दिन सक्नुहुन्छ। जस्तो म्याथ क्विज अथवा चाहिँ एल्जेब्रा क्विज, के नाम हजुरले दिन चाहनुहुन्छ त्यो नाम यहाँ दिन सक्नुहुन्छ होइन। र त्यस पछाडि अब यसमा चाहिँ अब मैले जम्मा 3टा क्वेसन राखेको छु, यो जस्ट देखाउनको लागि यसमा 3टा क्वेसन राखेको छु होइन। अब जस्तो मलाई चाहिँ यसको सर्टन अप्सन्सहरू म बिस्तारै देखाउँदै जाँदैछु है। जस्तो मलाई चाहिँ यो क्वेसनलाई चाहिँ मलाई एडिट गर्नु पर्यो होइन। यो क्वेसन छ, मलाई यो चाहिँ मैले बनाएँ, तर मलाई फेरि यसमा सर्टन कुराहरू चेन्ज गर्नु पर्यो भने मैले यो पेन साइन भनेको एडिट हो। त्यो सरहरूलाई, सर म्याडमहरूलाई थाहा भएकै कुरा हो। सो यो म चाहिँ थिच्छु है। यो एडिट थिचेपछि अब के हुन्छ त, यहाँ उसले मलाई एडिट गर्न अलाउ गर्छ। जस्तो यो क्वेसनलाई ल म यो 1400मा 1400मा त राख्न चाहन्छु, अथवा चाहिँ यहाँ अरू कुनै किसिमको म केही थप्न चाहन्छु भने यो एडिट मैले गर्न पाएँ। र अब चाहिँ म यहाँ कुनै यो एकदम अलि प्लेन भयो, म यहाँ एउटा पिक्चर थप्न चाहन्छु भने यो पिक्चर पनि मैले यहाँबाट होइन, जस्तो यो पिक्चर मैले यहाँबाट चाहिँ यहाँ क्लिक गरेर, अब जस्तो अब रिलेभेन्ट पिक्चर त यहाँ छैन है, तर अब जुन भए पनि म अहिलेको लागि पिक्चर राखेर देखाइदिन्छु। जस्तो ल 5 भनेर चाहिँ यही होइन। सो यसरी चाहिँ पिक्चर मैले यहाँ तान्न सक्छु। र अब जस्तो भनौँ रेक्ट्याङ्गल मैले यहाँको पिक्चर राखेँ, अब वाट सेप इज दिस भनेर यहाँ क्वेसन राखेँ र तल अप्सन्सहरू दिन सक्छु है। सो त्यसरी पनि हामीले पिक्टोरियल्ली पनि पिक्चरको माध्यमबाट पनि हामीले एउटा इन्ट्रेस्टिङ वेले यो क्विजको क्वेसन्सहरू हामी बनाउन सक्छौँ होइन। र अर्को चाहिँ के भन्दाखेरि यसमा के अरे यो पोइन्ट छ नि। अब जस्तो यहाँ चाहिँ एउटा क्वेसनको तपाईँले एउटा क्वेसन टाइप गर्नुभयो भने अटोमेटिकली त्यो क्वेसनलाई 1 पोइन्ट उसले दिन्छ। तर अब मैले यसलाई पोइन्ट चेन्ज गर्न चाहेँ, जस्तो 2 बनाउन चाहेँ भने यस्तो खालको यो बक्स पप आउट हुन्छ। यो भनेको के भन्दाखेरि सोक्रेटिभमा हरेक क्विज टुलमा जस्तै सोक्रेटिभमा पनि के हुन्छ त, फ्री भर्जनमा सर्टन लिमिटेड फिचर्सहरू मात्र हामीले चलाउन पाउँछौँ। तर यदि त्योभन्दा बढी फिचर फ्री भर्जनमा भएको भन्दा बढी फिचर हामीले चलाउन खोज्यौँ भने चाहिँ हामीले चाहिँ पैसा तिरेर हामीले चाहिँ प्रो भर्जन लिनुपर्ने हुन्छ। त्यो चाहिँ हामी त्यो यो डाइरेक्टली 1 पोइन्ट हुन्छ, यो हामी 1 पोइन्टै राख्छौँ। त्यसपछि हजुर सर हेलो, त्यो पोइन्ट चाहिँ प्रो भर्जनले मात्रै बढाउन घटाउन पायो, हामीलाई त सुविधा दिएन। हजुर प्रो भर्जनमा अरू पनि धेरै छ सर, यो फ्री भर्जनमा अभाइलेबल नभएको फिचरहरू धेरै छ होइन। तर कस्तो भन्दाखेरि तपाईँ हामीहरूलाई चाहिँ एउटा प्राइमरी सेकेन्डरी लेभलको विद्यार्थीहरूलाई हामीले क्विज खेलाउनको लागि यो फ्री भर्जनमा भएको फिचर नै एकदमै मोर देन इनफ छ कि, यति नै हामीलाई इनफ छ। अनि अब जस्तो अर्को तपाईँलाई अभाइलेबल कस्तो भन्दाखेरि जस्तो तपाईँले यहाँ अप्सन्सहरू दिएको हुन्छ होइन। अब यो अप्सनमा तपाईँले पिक्चर यहाँ एड गर्न, जस्तो मेन यहाँ क्वेसनको साइडमा पिक्चर तपाईँले एड गर्न पाउनुभयो फ्री भर्जनमा। तर फ्री भर्जनमा यो अप्सन्सहरू सँगैको पिक्चर चाहिँ तपाईँले एड गर्न पाउनुहुन्न, यसको लागि फेरि प्रो भर्जन चाहिन्छ होइन। सो अब जस अब हामीले चाहिँ यहाँनिर अब चाहिने एडिट गऱ्यौँ
त्यसपछि अब मलाई पुग्यो मलाई यो ठिक छ जस्तो लाग्यो भने म यहाँ यो राइट क्लिक गरिदिन्छु। यो राइट क्लिक गरेपछि अब डन भयो यो हैन, यो सक्यो। अब यो फाइनल अब यो चेन्जेस के हुनुपर्ने यो भयो। अनि त्यस पछाडि यो क्वेसन मलाई डिलिट गर्नु पर्यो भने जस्तो यो क्वेसन चाहिँ मलाई डिलिट गर्नु पर्यो भने मैले डिलिट गरिदिन्छु। यसरी डिलिट गर्न सकिन्छ। अर्को अप्सन भनेको चाहिँ जस्तो तपाईलाई यही क्वेसनको जस्तो क्वेसन नम्बर 1 को सपोज मलाई अर्को कपी बनाउनु पर्यो, डुप्लिकेट कपी बनाउनु पर्यो भने यो जुन यो प्लस साइन छ यो प्लसमा हजुरले क्लिक गर्नु भयो भने यही क्वेसनको डुप्लिकेट यही क्वेसन दुईचोटि आउँछ। आई मिन यसको डुप्लिकेट कपी बन्छ। अब यो डुप्लिकेट कपी बनाउनुको अर्थ मतलब यसको मेन हेल्प चाहिँ केमा हुन्छ भन्दाखेरि जस्तो मैले यही क्वेसन यस्तै खालको क्वेसन राख्नु चाहे र यसको खाली यो डेटाहरु मात्र मैले फरक गर्न चाहे सेकेन्ड क्वेसनमा भने मैले यो क्वेसनको डुप्लिकेट कपी बनाएर अब यहाँ मैले आफ्नो चेन्ज गर्न पाउँछु। यो सबै टाइप गरिरहनु परेन हैन। सो त्यो एउटा भयो। अब यो मैले अहिलेको लागि चाहिँ डिलिटै गरेँ। अनि अर्को कुरा चाहिँ हामीले जस्तो क्वेसन नम्बर 1 मैले यहाँ राखेँ, 2 यहाँ राखेँ हैन। अब मलाई त यो क्वेसनको फ्लो अलि मिल्या छैन जस्तो लाग्यो। यो क्वेसन नम्बर 1 लाई चाहिँ यहाँ तल सार्नु पर्यो, 2 लाई चाहिँ माथि सार्नु पर्यो जस्तो लाग्यो भने मैले यो क्वेसनलाई यो जुन डाउन एरो छ यसलाई तल थिच्दिए भने अनि त्यो डाउन एरोलाई थिच्दिए भने अब मेरो क्वेसन नम्बर 1 चाहिँ क्वेसन नम्बर 2 मा गयो। सो यसरी चाहिँ हामीले क्वेसनलाई सफल पनि गर्न सक्छौं। यो क्वेसनहरु तयार गरेपछि सिम्पल टु कम्प्लेक्स बनाउन मिल्यो यसले चाहिँ। हजुर मिल्छ सर। अनि अब त्यसपछि अर्को भनेको चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हजुरले यहाँ याद गर्नु होला मैले यहाँ इनेबल शेयरिङ भन्ने अप्सन एउटा लेखेको छ। यो मैले टर्न अफ गरिराछु अहिले। अब मैले यसलाई टर्न अन गरे भने यहाँ एसओसी नम्बर दिन्छ है। यो इनेबल शेयरिङ भन्नाले चाहिँ कस्तो भन्दाखेरि मैले जुन क्विज बनाए त्यो क्विज चाहिँ मेरो अरु साथी अरु कलिगहरुले पनि युज गर्न पाओस्, उनीहरुलाई चाहिँ मैले त्यो लिंक प्रोवाइड गरे भने उनीहरुले पनि आफ्नो क्लासमा चाहिँ त्यो क्विज युज गर्न पाओस्। त्यो अप्सन उनीहरुलाई दिने हो भने हामीले इनेबल शेयरिङ गर्छौं। यो अन गरेपछि हामीलाई एउटा एसओसी नम्बर दिन्छ हैन। म यो कसैलाई पनि आफ्नो कलिगहरुलाई म शेयर गर्न चाहन्न, यो मेरो पर्सनल लाइब्रेरी मै बस्छ भन्यो भने हजुरले यसलाई अफ गरिदिनु पर्यो है। अनि त्यसपछि अब फाइनल सबै एडिटहरु गरिसकेपछि अब हामी चाहिँ यसलाई सेभ एन्ड एक्जिट गर्छौं। सो अब चाहिँ सेभ एन्ड एक्जिट गरेपछि ब्याक टु अघिकै यो उसमा आयो हैन। अब हजुरले यहाँ हेर्न सक्नु होला जस्तो यो इन्टरफेसमा पनि यहाँ के छ भन्दाखेरि जस्तो डेमो क्विज भयो। डेमो क्विजमा चाहिँ अब एउटा चाहिँ कपी भन्ने छ, कपी भन्ने अप्सन हुन्छ। यो कपी भन्ने र अर्को कुरा यो जस्तो तपाईहरुले यहाँ यो हेर्नुभयो भने शेयर क्विज युआरएल भन्ने छ है। यो शेयर क्विज युआरएल चाहिँ यो जुन ब्लू छ यहाँ चाहिँ यो ग्रे छ, यो हाइलाइटेड भएको छ ब्लू कलरले, यो चाहिँ ग्रे कलरले यो शेडेड भएको छ, फेड छ। यो फेड हुनुको मतलब चाहिँ के भनेको भन्दा जस्तो मैले डेमो क्विजमा अघि चाहिँ शेयरिङ अप्सन डिसेबल गरेको थिएँ। शेयरिङ तपाईहरुले याद गर्नुभयो होला मैले यो इनेबल शेयरिङलाई चाहिँ अफ गरेको थिएँ हैन। सो त्यही भएर चाहिँ यो ग्रे आछ। अब मैले यहाँ क्लिक गरे भने चाहिँ शेयरिङ डिसेबल्ड भनेर आउँछ है। अब तर यो क्विजमा तपाईहरुले हेर्नुभयो भने चाहिँ मैले यसमा शेयरिङ इनेबल गरेको छु र यसमा चाहिँ यो म्याथमेटिक्स यसको नाम, यसको एसओसी नम्बर र यसको युआरएल यहाँ आउँछ। यो युआरएल कपी गरेर मैले चाहिँ अब आफ्नो कलिग्सहरुसँग शेयर गरे भने उहाँहरुले पनि यो क्विज चाहिँ युज गर्न पाउनुहुन्छ। र अर्को कुरा अब जस्तो एउटा यो फिचर भयो हैन, शेयरिङ गर्न पाउने नपाउने एउटा यो फिचर भयो। अर्को भनेको चाहिँ यो डेमो क्विजलाई को चाहिँ म अर्को कपी बनाउन चाहन्छु। जस्तो मैले अनि यो कपी क्विज भन्यो भने जस्तो डेमो क्विजको कपी भनेर उले आफै नेम दिन्छ, मैले कपी गर्दिए भने उले यसको कपी बनाइदियो। अब यो पनि तपाईहरुलाई कता युजफुल हुन सक्छ भन्दाखेरि जस्तो तपाईहरुको क्विज नम्बर 1 को जुन क्वेशन सेट छ त्यस्तै खालको चाहिँ क्विज नम्बर 2 को सेट अलमोस्ट त्यस्तै खालको सर्टन डेटाहरु सर्टन फिगर्सहरु तपाईले चेन्ज गरेर त्यस्तै खालको कपी बनाउन चाहनुहुन्छ भने सबै फेरि त्यो टाइप गरिरहनु परेन, त्यसको कपी बनायो र त्यही कपीमा फेरि एडिट गर्दियो। सो त्यो पर्पजको लागि चाहिँ तपाईहरुले यो कपी बनाउन सक्नुहुन्छ। र अर्को भनेको चाहिँ जस्तो हामीसँग डाउनलोड अप्सन हुन्छ। जस्तो मैले यो डेमो क्विजलाई मैले डाउनलोड गरे
अब इट विल बिगिन डाउनलोडिङ सर्टली भनेको छ। अब एकैछिन टाइम लाग्छ, यो आफै डाउनलोड हुन्छ। जस्तो यहाँ PDF भर्जनमा आइसक्यो हैन। जस्तो यसरी चाहिँ तपाईले अब यही कुरा चाहिँ तपाईले भनौँ न एउटा PDF मा प्रिन्ट गरेर दिन चाहनुहुन्छ भने त्यो पनि तपाईसँग अप्सन छ। गर्यो बनायो त्यसपछि यसलाई एज PDF मा चाहिँ यसरी सबै यो डिटेल सहितको यहाँनिर उसले निकाल्दिन्छ। तपाईले यो पनि प्रिन्ट गर्न सक्नुहुन्छ हैन, प्रिन्ट गरेर पनि विद्यार्थीलाई दिन सक्नुहुन्छ भन्नु खोजेको। सो त्यो भयो। त्यसपछाडि अब कति यसमा चाहिँ अब सपोज म डिलिट गर्न चाहन्छु यो क्विजहरू, सर्टेन क्विजहरू चाहिँ म यहाँ डिलिट गर्न चाहन्छु भने चाहिँ अब यो क्लिक गर्यो, त्यसपछि यहाँ डिलिट भन्ने अप्सन छ। अब मेरो त्यो डेमो क्विजको कपी डिलिट भयो। र अर्को चाहिँ अब जस्तो क्विजहरू हाम्रो त अब जस्तो भनौँ 10 वटा 12 वटा 20 वटा बनाउँदै जाँदा 20 वटा क्विज भयो। म्याथको 10 वटा भयो, इङ्ग्लिसको कतिवटा भयो, अथवा के भन्छ साइन्सको कतिवटा भयो, अथवा एल्जेब्राको कतिवटा भयो। त्यसरी हाम्रो धेरै क्विजहरू सेट बनेको हुनसक्छ। त्यो क्विजलाई चाहिँ छुट्टा छुट्टै फोल्डरमा क्रिएट गर्ने अप्सन यो टुलमा छ, तर यो फ्री भर्जनमा फेरि यो छैन। त्यो फोल्डर क्रिएट गर्ने अप्सन चाहिँ छैन। यसलाई हामीले यसरी नै राख्नुपर्ने हुन्छ। त्यसपछाडि अब अर्को भनेको जस्तो म यहाँ फेरि ब्याक यो के भन्छ अर्को उसमा गएँ। अब यो क्विजेस भित्र मैले भनिहालेँ। अब क्विज क्रिएट गर्नको लागि चाहिँ हामी एड क्विजमा जान्छौँ। त्यो अहिले हामी एकछिनमा गरौँला। अब पहिला चाहिँ अब यो अलिकति यसको फिचर्सहरू सर हामी हेरिहालौँ। तपाईँ रुममा जानुभयो, यो रुम अप्सनमा जानुभयो भने चाहिँ यहाँ के हुन्छ भन्दाखेरि तपाईलाई चाहिँ जब तपाईले रेजिस्टर गर्नुहुन्छ त्यतिखेर बाइ डिफल्ट नै तपाईको चाहिँ एउटा रुम क्रिएट गरिदिन्छ। जस्तो मेरो रुम नेम भनेको चाहिँ श्रेष्ठ 5301 यो बाइ डिफल्टै यहाँ उनीहरूले उसले यो उसमा चाहिँ यो के भन्छ क्रिएट गरिदिन्छ रुम हैन। र यो रुमको नेम चाहिँ मैले यसमा चेन्ज गर्न अहिले पाउँदिन यो फ्री भर्जनमा। र अर्को कुरा भनेको चाहिँ अब यसमा यो रोस्टर भन्ने अप्सन छ। यो रोस्टर भन्ने र यो रुम जुन बाइ डिफल्ट क्रिएट भएको रुम यसलाई हामी डिलिट पनि गर्न पाउँदैनौँ। र यो रोस्टर भन्ने अप्सन पनि यो चाहिँ हाम्रो अब उसमा मात्र छ। यो के भन्छ यो प्रो भर्जनमा मात्र अभाइलेबल हुन्छ, फ्री भर्जनमा छैन। रोस्टर भनेको चाहिँ खास कस्तो हुन्छ भन्दाखेरि तपाईको अब अहिले त हाम्रो फ्री भर्जनमा हामीलाई एउटा मात्र रुम दिएको छ। तपाईको प्रो भर्जनमा जानुभयो भने तपाईलाई अप टु 20 रुम्सहरू यहाँ तपाईले बनाउन सक्नुहुन्छ। र इच रुममा चाहिँ तपाईले जस्तो म्याथको लागि एउटा रुम, अथवा एल्जेब्राको लागि एउटा रुम, साइन्सको लागि एउटा रुम, त्यसरी छुट्टा छुट्टै तपाईले सब्जेक्ट वाइज अथवा च्याप्टर वाइज आफ्नो इच्छा अनुसारको चाहिँ तपाईले रुम युज गर्न सक्नुहुन्छ। तर अहिलेको लागि हाम्रो फ्री भर्जनमा चाहिँ हामीले जे गर्नुपर्छ, जति हामीले क्विज सेटहरू बनाउँछौँ त्यो सबै हाम्रो लागि चाहिँ हामीले चाहिँ यो यही रुमभित्र हामीलाई जुन यो बाइ डिफल्ट क्रिएट गरिदिएको रुमभित्र नै हामीले अकोमोडेट गर्नुपर्ने हुन्छ। र त्यस पछाडि तपाईँले रिपोर्ट्स भन्ने अप्सन हुन्छ यहाँ है। अब यो रिपोर्ट भन्ने अप्सनभित्र तपाईँ जानुभयो भने यहाँनिर जस्तो तपाईँहरूले देख्न सक्नुहुन्छ 4 वटा यो रिपोर्टहरू अभाइलेबल छन्। यो भनेको चाहिँ कस्तो हो भन्दाखेरि जुन मैले सपोज अगाडि खेलाएँ, हिजो अस्ति खेलाको अथवा यो खेलेको क्विजहरू छ त्यसको रिपोर्टहरू चाहिँ तपाईँले यो रिपोर्ट सेक्सनमा गएर हेर्न सक्नुहुन्छ है। पास्टमा खेलाको क्विजहरूको रिपोर्ट हामीले चाहिँ यसरी हेर्न सक्छौँ। अब यसमा चाहिँ कुन डेटमा अब यो रुम त एउटै हुने भयो, त्यसपछि टाइप कुन हो त हैन। जस्तो एउटा क्विज हो कि यो स्पेस रेस हो कि अथवा एक्जिट टिकट कुन मोड हो, आई मिन कुन टाइप हो, त्यो पनि यहाँनिर यसरी डिटेलहरू दिन्छ। जस्तो मैले डेमो क्विजको हेरेँ भने अब मैले यो चाहिँ मैले अब त्यतिकै गरेको भयो हैन। जस्तो तपाईँको यसरी रिपोर्ट उसले खोलिदिन्छ हैन। अब यसमा चाहिँ मैले जस्तो यो नेम्सहरू सुरुमा रेस्पोन्सेस रिजल्ट सबै अफ हुन्छ। यसलाई मैले अन गरेँ है। मैले यो अप्सन अन गरिसकेपछि अब यो को विद्यार्थीको कति % स्कोर आयो हैन। क्वेसन नम्बर 1 2 3 मा उसले के आन्सर दियो, राइट आन्सर दियो कि रङ आन्सर दियो, त्यो चाहिँ एज अ समरी यहाँ यो रिपोर्टले देखाइदिन्छ। अब यसमा जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो ग्रीन कलरको र यहाँनिर यो राइट साइन भएको भनेको चाहिँ यो विद्यार्थीले चाहिँ यो क्वेसन नम्बर 1 राइट गरेछ, क्वेसन नम्बर 2 पनि उसले राइट गरेछ, क्वेसन नम्बर 3 मा चाहिँ देयर इज नो कुनै पनि यसमा चाहिँ ग्रेडिङ छैन, मार्किङ छैन। यो चाहिँ सब्जेक्टिभली टिचरले नै यो आन्सर राइट हो कि रङ हो त्यो
जज गर्नुपर्ने हुन्छ। त्यही भएर यहाँ कुनै जस्तो यसमा 100% छ, 100% राइट भएकोले 100% भयो, वेज यसमा चाहिँ पर्सेन्टेज छैन। अनि त्यस पछाडि अब जस्तो मैले यो क्वेसन नम्बर हजुरले यो रिपोर्टमै यो 1 2 3 यो ब्लिङ्क गर्छ है। यो क्वेसन नम्बर 1 मा यसरी तपाईँहरूले क्लिक गर्नुभयो भने यस्तो खालको ओपन गर्छ कि इन्टरफेस। जस्तो यसमा चाहिँ अब तपाईँले क्वेसन नम्बर 1 क्लिक गर्नुभयो भनेपछि अब यो अगाडि लिएको क्विज हो, क्वेसन नम्बर 1 के थियो भने मलाई याद छैन भने मैले क्वेसन नम्बर 1 त्यो 1 सेक्सनमा जस्तो हैन यो 1 मा मैले क्लिक गरेपछि यस्तो खालको उसले चाहिँ देखाइदिन्छ भन्नाले क्वेसन के थियो हैन। र यसमा चाहिँ अब रिजल्ट अब जस्तो सो रिजल्ट गरे भने चाहिँ रिजल्ट चाहिँ के थियो त ट्रु, यो यसको आन्सर चाहिँ यो थियो र 1 आउट अफ 1 स्टुडेन्टले चाहिँ यसलाई राइट आन्सर गरेको थियो है। सो यसरी चाहिँ हामीले क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 के थियो है, अब यसमा राइट आन्सर यो थियो, यो पनि स्टुडेन्टले 1 आउट अफ 1 ले चाहिँ राइट आन्सर गरेको थियो। सो यसरी हामी चाहिँ त्यो समरी हामी हेर्न सक्छौँ। र अब मलाई यो हेर्न पुग्यो, म ब्याक टु त्यही टेबल जान्छु भन्यो भने चाहिँ तपाईँहरूले यो ब्याक टु रिजल्ट टेबलमा क्लिक गर्नुपर्ने हुन्छ है। ब्याक टु रिजल्ट टेबलमा क्लिक गर्यो र अर्को यसको अर्को अप्सन फिचर भनेको चाहिँ जस्तो तपाईँहरूले यहाँनिर एक्सपोर्टमा जानुभयो है। यो एक्सपोर्ट भन्ने सर म्याडमहरू सुनिरहनु भएको छ है, म मात्र बोलिरहेको छु। हेलो हेलो हस् थ्याङ्क यू सर, हस् थ्याङ्क यू। अनि अब तपाईँहरूले चाहिँ यो रिजल्ट रिपोर्टमै होइन, रिपोर्टमा अब पास्ट उसकै क्विजको म रिपोर्ट सेक्सनको चाहिँ यो एक्सपोर्ट अप्सनमा जानुभयो भने यहाँ तपाईँलाई के हुन्छ भन्दाखेरि तपाईँले त्यो रिजल्टलाई चाहिँ डाउनलोड गर्न पाउनुहुन्छ। आइदर तपाईँले एक्सेल फर्ममा अथवा चाहिँ पिडिएफ फर्ममा होइन, इन्डिभिजुअल स्टुडेन्टको पिडिएफ पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, अथवा चाहिँ त्यो होल उसको समरी त्यो रिजल्टको सबैजना स्टुडेन्टको एउटा समरी पनि डाउनलोड गर्न सक्नुहुन्छ, आन्सर की डाउनलोड गर्न सक्नुहुन्छ है। जस्तो फर इक्जाम्पल म यो एक्सेलमा गएँ, एक्सेलमा छ, म यसलाई डाउनलोड गर्छु। यो डाउनलोड भइरहेछ, डाउनलोड भयो है। जस्तो यहाँ मैले ओपन गरेँ भने यो त यसमा त खासै केही छैन होइन, यो जस्ट प्र्याक्टिस देखाउनको लागि मात्र मैले एउटा टेन्टेटिभ यो राख्दै थिएँ। अब जस्तो यसरी कि अब तपाईँको यसमा 20 जना स्टुडेन्टको यो सबै डिटेलहरू आउँछ होइन। जस्तो क्वेसन नम्बर 1 फलानु स्टुडेन्टले राइट गर्यो, फलानु स्टुडेन्टले रङ गर्यो, टोटल उसले अब स्टुडेन्ट नम्बर 1 ले 100% स्कोर गर्यो, स्टुडेन्ट नम्बर 2 ले 80% स्कोर गर्यो। त्यसरी चाहिँ तपाईँको सरर यो एक्सेल सिटमा एउटा समरी नै उसले निकालिदिन्छ है। अनि यो यस्तो हुँदाखेरि चाहिँ तपाईँहरूले कुनै किसिमले सपोज एउटा च्याप्टर सकाउनु भयो, त्यसको एउटा क्विज लिनुभयो एज एन असेसमेन्ट भने त्यसबाट सरर तपाईँको चाहिँ म्यानुअली होइन कि तपाईँको म्यानुअली यसमा हामी जानु पर्दैन कि, त्यो एक्सेल सिट तपाईँले यसरी डाउनलोड गर्नुभयो भने त्यो नै तपाईँको लागि त्यो रिपोर्टको आधार हुन्छ कि। सो त्यो इच क्वेसनलाई हामीले म्यानुअली गरी पनि रहनु पर्दैन, त्यो एउटा सजिलो हुन्छ। र अब अर्को चाहिँ इन्डिभिजुअल स्टुडेन्टको म पिडिएफै गर्छु भन्यो भने पनि जस्तो मैले पिडिएफ सेकेन्ड अप्सनमा गएँ, अब यसलाई चाहिँ अब जिप फाइलमै उसले खोलिदिन्छ होइन। धेरैजना स्टुडेन्ट भएको हुनु यसमा त अब एउटा मात्र स्टुडेन्ट छ, तर धेरैजना अब स्टुडेन्ट छ भने चाहिँ यो जिप फाइलमा उसले पठाइदिन्छ। अब यो स्टुडेन्टको चाहिँ पिडिएफ फाइल यहाँ यसरी आउँछ। यो चाहिँ अब रोजको अब यसरी क्वेसन नम्बर 1 क्वेसन नम्बर 2 राइट गर्यो, सो यसरी चाहिँ उसले निकालिदिन्छ है। त्यसपछि अर्को त्यसै गरी अब आन्सर कीहरू हाम्रो त्यो क्वेसनको आन्सर की हामीलाई डाउनलोड गर्नु पर्यो अथवा समरी हामीलाई डाउनलोड गर्नु पर्यो, यो अप्सन पनि हामीसँग चाहिँ अभाइलेबल हुन्छ है। सो रिपोर्टमा चाहिँ त्यो भयो। त्यसपछि अब हजुर रिजल्टमा जानु पर्यो भने चाहिँ जस्तो रिजल्ट चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ फिनिस भएको छैन। जस्तो लाइभ जस्तो मैले अहिले तपाईँहरूलाई एउटा क्विज खेलाउँछु,
त्यो क्विज लाइभ जब तपाईँहरूले खेल्नुहुन्छ त्यतिखेर यहाँ अटोमेटिकली जस्तो शेखर अब फलानु सपोज अब हाम्रो कोही एकजना सरको नाम के छ यहाँ एकजना कोही सरको नाम भनिदिनु न मेरो नाम नवराज घिमिरे हजुर नवराज घिमिरे सरले चाहिँ सपोज क्वेसन नम्बर 1 राइट 1 आन्सर गर्नुभयो भने मैले यो स्क्रिन यो टिचरको स्क्रिनमा चाहिँ कस्तो आउँछ भन्दाखेरि क्वेसन नम्बर 1 नवराज घिमिरे सरले चाहिँ यो आन्सर दिनुभयो भनेर यहाँ लाइभ आउँछ कि ठ्याक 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 जसले जे गर्दै जानुभयो यो सबै भरिँदै स्टेप वाइज यो सँगसँगै भरिँदै जान्छ रिजल्ट भनेको चाहिँ हाम्रो लाइभ हुन्छ र जब टिचरले चाहिँ ल अब मेरो सबै स्टुडेन्टले क्वेसन अटेम्प्ट गरिसक्यो अब यो गेम चाहिँ म एन्ड गर्छु अथवा यो चाहिँ अब सेसनको एन्ड भयो भनेर जब टिचरले चाहिँ यो फिनिश अप्सन थिच्नुहुन्छ त्यो फिनिश अप्सन थिचिसकेपछि चाहिँ तपाईहरुको त्यो उसमा ब्राउजरमा पनि त्यो स्टुडेन्टको ब्राउजरमा पनि त्यो सबै एन्ड हुन्छ है सो यसरी हुन्छ यो हामीले गर्दै गएपछि हामीले उ गर्छौं थाहा हुन्छ अब यसो गरौँ न त सर म्याडमहरु अब हामी एउटा क्विज पनि हामी एउटा ट्राई गरौँ हैन त्यसपछि सँगसँगै अनि अरु कुराहरु पनि बिस्तारै हामी थप कुराहरु पनि क्लियर पनि हुँदै जान्छ जस्तो अब सर म्याडमहरुले के गर्नु भन्दाखेरि आफ्नो को मोबाइलबाट हुनुहुन्छ भने मोबाइलबाटै ल्यापटपबाट हुनुहुन्छ भने ल्यापटपबाटै हैन यसमा के गर्नु भन्दाखेरि सोक्रेटिभ स्टुडेन्ट लगइन भनेर जानु ल सोक्रेटिभ स्टुडेन्ट लगइन भनेर टाइप गर्नु त्यसपछि यो सोक्रेटिभ स्टुडेन्ट लगइनमा जानु होला यस्तो खालको आउँछ है देख्नुभयो सर म्याडमहरु मैम देखियो हो अब रुम नम्बर चाहियो हामीलाई हजुर रुम नेम चाहिँ अब यही हो सर यो श्रेष्ठ क्यापिटल श्रेष्ठ 5301 यस यस आर ई एस टी एच ए श्रेष्ठ 5301 01 थ्यांक यू मैम I will be there waiting for the next activity to begin हजुर अरु सर म्याडमहरुको के छ स्टेटस को आउनु भयो को जोइन इन हुनु भयो रुम नम्बर के लेख्नु भन्नु भयो सर मेरो स्क्रिन हेर्नु भयो छ हेरेको छ हजुर श्रेष्ठ 5301 ए श्रेष्ठ 5301 हजुर त्यो गरेर अनि हजुरले जोइन गर्नु होला अनि त्यहाँनिर चाहिँ अब वेटिङ फर द एक्टिभिटी टु बिगिन भनेर त्यो त्यस्तो खालको आउँछ हैन हाम्रो कतिजना सर म्याडमहरु जोइन गर्नुभयो एकचोटी अथवा नगर्नु भएको कोही हुनुहुन्छ वेटिङ फर नेक्स्ट एक्टिभिटी के हजुरको क्लासमा देखाउँदैन म्याम एकजना लिस्टमा भनेर त्यो अहिले आउँदैन सर सबैको स्क्रिनमा त्यही नै आउँछ तपाईहरुको वेटिङ फर हजुरको त्यो हजुर मेरोमा अहिले एकछिनमा आउँछ सर मैले यो उनै गरेको छैन कि जस्ट अहिले यो शोमा त गरिरहेको छु स्टार्टै गरेको छैन मैले क्विज हैन च्याटमा राखेर गर्दा ठिकै हुन्छ म उ राख्दिन्छु है यो के भन्छ रुम नेम हजुरको कतिजना भाइ हेर्नु 5-7 जना छिर्यो भने त डेमो त हो भइहाल्छ नि सबै श्रेष्ठ 5301 भयो है 5301 भयो हजुर अनि अब चाहिँ अब जस्तो मैले क्विज खेलाउनु पर्यो भने अनि मेनुमा गयो है तत्र हजुर हजुर अब हजुरहरुले चाहिँ हैन जस्तो नेक्स्ट एक्टिभिटी टु बिगन भन्नेले हजुर हो अब यस्तो हुन्छ कि सरहरुले एकचोटी यहाँ हेर्दिनु होला मेरो स्क्रिन हेर्दिनु होला हैन जस्तो अब तपाईहरुले चाहिँ एज टिचर तपाईले चाहिँ क्विज स्टार्ट गर्नु खोज्नु भयो भने चाहिँ तपाईहरु ब्याक टु यो लन्चमा जानुपर्छ ब्याक टु यही इन्टरफेसमा जानुपर्छ है ब्याक टु यही इन्टरफेसमा जानुपर्छ अनि अब तपाईले यो क्विज अप्सनमा जानु भयो हैन यो बुझ्नु भयो है सर म्याडमहरु यो ब्याक टु इनिशियल यो इन्टरफेसमा जाने त्यसपछि तपाईले चाहिँ यो लन्च अप्सन हुन्छ त्यसमा चाहिँ तपाईले अब कुन क्विज खेलाउने भन्दाखेरि जस्तो मैले चाहिँ यो म्याथ क्विज जुलाई भनेर
मैले यो क्विज खेलाउँछु, यो मैले कुन क्विज खेलाउने यहाँनिर क्लिक गर्यो। त्यसपछि नेक्स्ट अप्सन थिच्यो। नेक्स्ट अप्सन थिचेपछि तपाईँसँग तीनटा मोड हुन्छ यो क्विज खेलाउने है। एउटा इन्स्टेन्ट फिडब्याक, अर्को ओपन नेभिगेसन, अर्को टिचर पेस्ट। अब इन्स्टेन्ट फिडब्याक भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले विद्यार्थीले चाहिँ के गर्न सक्छ यसमा, आफ्नै पेजमा, जस्तो क्वेसन नम्बर 1 उसले अटेम्प्ट गर्छ, त्यसपछि सबमिट गर्छ, क्वेसन नम्बर 2 गर्छ, 3 गर्छ, आफ्नै पेजमा उसको स्क्रिनमा उसले आन्सर टाइप गर्ने बित्तिकै अर्को क्वेसन आउँछ, उसले सिरियली आउँछ, उसले त्यो गर्न सक्छ। ओपन नेभिगेसनमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि विद्यार्थीसँग अप्सन हुन्छ। जस्तो क्वेसन नम्बर 1 उसले गर्यो, उसलाई क्वेसन नम्बर 2 आएन, क्वेसन नम्बर 2 उसले छोड्छ, क्वेसन नम्बर त्यसपछि एकैचोटि क्वेसन नम्बर 4 गर्छ उसले, त्यसपछि फेरि ब्याक टु उसले क्वेसन नम्बर 3 जान्छ। सो यसरी ब्याक एन्ड फर्थ उसले चाहिँ आफ्नो हिसाबले त्यो क्विज खेलेर उसले सबमिट गर्न पाउँछ। त्यसपछि अर्को भनेको चाहिँ टिचर पेस्ट। टिचर पेस्ट भनेको त अब सर म्याडमहरूलाई थाहा नै होला, यसमा चाहिँ टिचरले चाहिँ कन्ट्रोल गरे हुन्छ। कन्ट्रोल इन द सेन्स कस्तो भन्दाखेरि क्वेसन विद्यार्थीको स्क्रिनमा अपियर हुने उसलाई चाहिँ टिचरले कन्ट्रोल गरे हुन्छ। जस्तो फर एक्जाम्पल मैले अहिले तपाईँहरूको टिचर पेस्ट मोडबाट गरेँ भने क्वेसन नम्बर मैले स्टार्ट गरेपछि तपाईँहरूले क्वेसन नम्बर 1 देख्नुहुन्छ, अनि तपाईँहरूले आन्सर सबमिट गरे पनि तपाईँहरूले क्वेसन नम्बर 2 कहिलेसम्म देख्नुहुन्न जबसम्म टिचरले चाहिँ त्यहाँ नेक्स्ट क्वेसन थिच्दैन। सो त्यो वेले चाहिँ टिचरले यसमा चाहिँ यो टिचर पेस्ट मोडमा चाहिँ त्यसरी टिचरले चाहिँ क्वेसनको फ्लोलाई कन्ट्रोल गरेको हुन्छ है। अब जस्तो फर्स्टमा अब हामी इन्स्टेन्ट फिडब्याक, अब अहिलेको लागि हामीले जुन यो पेन्डेमिकमा अब यो फेस टु फेस मोडमा हामी छैनौँ, यो क्लासरुममा छैनौँ, हामी डिस्टेन्समा बसेर हामीले स्टुडेन्टहरूसँग इन्टरेक्ट गर्नुपर्ने कन्डिसनमा चाहिँ हामीले आइदर इन्स्टेन्ट फिडब्याक मोड हाम्रो लागि सजिलो हुन्छ, अथवा चाहिँ ओपन नेभिगेसन पनि हामी युज गर्न सक्छौँ। यो टिचर पेस्ट मोड चाहिँ मोर अफ हाम्रो कस्तो भन्दाखेरि क्लासरुममा टिचर पनि अगाडि, स्टुडेन्ट पनि अगाडि, त्यो र उनीहरूलाई चाहिँ एउटा कम्पिटिसन, एउटा क्विज एउटा टिममा खेलाउने हिसाबले त्यसमा चाहिँ टिचर पेस्ट मोड चाहिँ युजफुल हुन्छ। जस्तो मैले यहाँ इन्स्टेन्ट फिडब्याकमा गएँ, इन्स्टेन्ट फिडब्याकमा क्लिक गर्ने बित्तिकै यहाँनिर मलाई कुन कुन अप्सन अन गर्ने, कुन कुन अप्सन अफ गर्ने भनेर उसले यहाँ देखाउँछ। जस्तो विद्यार्थीको नाम त चाहि नै हाल्यो। अब क्वेसन सफल, आन्सर सफल, जस्तो एउटा विद्यार्थीकोमा क्वेसन नम्बर 1 अगाडि आउँछ भने अर्को विद्यार्थीकोमा क्वेसन नम्बर 2 अगाडि आउने, त्यसै गरी आन्सर सफल अप्सन्सहरू अन गर्ने कि नगर्ने। अब क्वेसनको फिडब्याक यो चाहिँ अलिक लामो हुन्छ, यो हामी अफ गरौँ। त्यसपछि फाइनल स्कोर यो त हामीलाई चाहिहाल्यो। सो नेम र फाइनल स्कोर मैले यहाँ राखेर मैले स्टार्ट गरेँ है। यो फेरि अर्को कस्तो हुन्छ भन्दाखेरि यो म किन यहाँबाट फेरि म अघि यस्तो किन आयो भन्दाखेरि मैले अघि यहाँनिर तपाईँले स्टुडेन्टको र टिचरको एकैचोटि एउटैमा खोल्न मिल्दैन कि। जस्तो म यहाँ टिचरको खोलिरहेको छु, तपाईँहरूको जस्तो तपाईँहरूले स्टुडेन्ट लगइन जुन गर्नुभयो मैले त्यो गर्न मिल्दैन। त्यो मैले गरेँ भने मेरो उसले त्यही फेरि उसमा पठाइदिन्छ कि साइन आउट गरिदिन्छ। सो अब तपाईँहरूकोमा क्वेसन आयो होला है। इन्टर योर नेम भन्ने आएको छ म्याम। हजुर, नेम एन्टर गर्ने अनि त्यस पछाडि हामीले चाहिँ त्यो क्वेसनहरू अटेम्प्ट गर्नुपर्ने हुन्छ। जस्तो मेरोमा अब यहाँ रिजल्टमा मैले हेरेँ भने यहाँ कतिजना सरहरू आइसक्नु भएको छ, 9 जना सर म्याडमहरूले चाहिँ 10 जना 11 जना भयो होइन। अब यसरी मैले लाइभ हेर्न सक्छु कि यहाँ यो रिजल्ट सेक्सनमा बसेर। जस्तो सञ्जीव सरले क्वेसन नम्बर 1 राइट गरिसक्नु भयो, अब प्रकाश सरले पनि क्वेसन नम्बर 1 राइट गर्नुभयो। सो यसरी चाहिँ टिचरले चाहिँ यहाँ रिजल्ट सेक्सनमा बसेर यो लाइभ चाहिँ हेर्न सक्छ।
हजुर यहाँ मैले सबै देखि नै रहेको छु मेरो स्क्रिनमा चाहिँ सबै आइ नै रहेछ यहाँ हाम्रो कोही पनि एकजना सर म्याडमले चाहिँ यो 9 वटा क्वेसन गर्नु भइसकेपछि हामी यसलाई एन्ड गर्छौं हाम्रो 4 जना सर म्याडमको चाहिँ लास्ट क्वेशन बाँकी रहेछ 9 नम्बरको ल 9 नम्बर पनि आयो अब यो चाहिँ अब हाम्रो मोर अफ हाम्रो डेमोन्स्ट्रेसन हो त्यही भएर अब चाहिँ म यसलाई सर म्याडमहरुको पर्मिसन लिएर नै यो क्विजलाई म फिनिश गर्छु है सर म्याडमहरु म यो क्विजलाई एन्ड गर्दिउँ है ओके म्याम ओके हुन्छ जस्तो अब एकचोटी कस्तो भन्दाखेरि सर म्याडमहरुले एकचोटी मेरो स्क्रिन हेर्दिनु होला है मैले शेयर गरेको स्क्रिन हजुर अहिले उसमा हुनुहुन्छ स्टुडेन्ट लगइनमा आउनु भयो सर म्याडमहरु देख्नु भयो मेरो स्क्रिन देखिएको छ म्याडम देखिएको भनेपछि तपाईहरुले पनि विद्यार्थीहरुलाई क्विज खेलाउँदाखेरि कस्तो हुन्छ भन्दाखेरि अब यसमा कस्तो एउटा भन्दाखेरि हाम्रो कतिवटामा चाहिँ हामीले टाइम सेट गर्न मिल्छ कि अरु क्विज टुलमा जस्तो यसमा चाहिँ यो फ्री भर्जनमा त्यो अप्सन छैन जस्तो क्वेशन नम्बर 1 को लागि जसरी हामीले पोइन्ट सेट गर्यो 1 पोइन्ट भनेर जुन हाम्रो बाइ डिफल्ट सेट हुन्छ त्यसैगरी अरु टुलहरुमा चाहिँ क्वेशन नम्बर 1 को लागि म 2 मिनेट दिन्छु अथवा 30 सेकेन्ड दिन्छु त्यो टाइम सेट गर्न पाउँछ यो सोक्रेटिभमा चाहिँ त्यो अप्सन छैन त्यही भएर तपाईहरुले चाहिँ जस्तो एज अ होल यो जस्तो मैले 10 वटा क्वेशन बनाएको छु 10 वटा क्वेशनको लागि कति टाइम दिने त्यो टाइम चाहिँ हजुरले म्यानुअली हेर्नु पर्ने हुन्छ जस्तो आधी घण्टा दिनुहुन्छ भने आधी घण्टा पछि चाहिँ यो आफुले फिनिश अप्सन तपाईको एज अ टिचर तपाईको स्क्रिनमा विद्यार्थीहरुले आन्सर जसरी एन्टर गर्दै जान्छन् तपाईको स्क्रिनमा चाहिँ यसरी सर र यो नाम सँगसँगै उनीहरूले कति पर्सेन्टेज स्कोर गरे कुन आन्सर राइट कुन आन्सर रङ भनेर यसरी चाहिँ यो राइट रङ आन्सरहरु र भनेर चाहिँ यसरी आउँछ र तपाईको आफ्नो टाइम सकिसकेपछि सपोज हाफ एन आवर भइसकेपछि चाहिँ तपाईले यो फिनिश बटन जब तपाईले क्लिक गर्दिनुहुन्छ उले यहाँनिर दिस विल एन्ड रेस्पोन्सेस टु करेन्ट एक्टिभिटी भनेर भन्छ अहिले अब जब यहाँ फिनिश थिचेपछि स्टुडेन्टहरुकोमा चाहिँ अब उनीहरूले त्यो अटेम्प्ट गर्न पाउँदैन त्यो क्विज उनीहरुकोमा चाहिँ वेटिङ फर नेक्स्ट एक्टिभिटी भन्ने खालको त्यस्तो खालको मेसेज आउँछ उनीहरुले त्यो क्विज चाहिँ अब एन्ड भयो
है। सो त्यसरी हामीले चाहिँ टाइमिङ चाहिँ हामीले त्यसरी गर्न सक्छौँ क्विज, यो क्विज सोक्रेटिभमा। र अर्को अब जस्तो तपाईँको अब यो अब तपाईँले यो रिजल्ट क्लिक गर्नुभयो, जस्तो मैले रिजल्ट क्लिक गरेँ भने अब यहाँ केही पनि देखाउँदैन। मैले वान्स त्यो क्विज अघि थियो त्यसलाई मैले फिनिस थिचेपछि चाहिँ अब त्यो गएर रिपोर्टमा बस्छ। अब मैले रिजल्टमा थिच्दाखेरि उसले चाहिँ यो रिजल्ट सेक्सनमा चाहिँ लाइभ रिजल्ट मात्र देखाउने हो। र अब मैले त्यो रिपोर्ट हेर्न चाहेँ भने म रिपोर्टमा जान्छु र म्याथ क्विज भनेर यसरी यहाँनिर अघिको मैले जुन सर म्याडमहरूलाई अघि नै देखाइसकेँ होइन, यसरी सो रिजल्ट गरेर यसलाई चाहिँ अब हामीले एक्सेलमा पिडिएफमा जुन मैले यो एक्सपोर्ट अप्सनबाट अघि सर म्याडमहरूलाई भने त्यसरी हामी डाउनलोड गर्न सक्छौँ है। सो यो एउटा अप्सन भयो। अर्को भनेको चाहिँ जस्तो अब तपाईँहरूले क्विज कुन मोडबाट खेलाउने, टिचर पेस मोडबाट खेलाउनुहुन्छ कि अथवा चाहिँ इन्स्टेन्ट फिडब्याकबाट खेलाउनुहुन्छ कि अथवा ओपन नेभिगेसनबाट खेलाउनुहुन्छ, त्यो पार्टहरू चाहिँ एकचोटि यस्तो सर म्याडमहरू यो पार्टहरू चाहिँ सर म्याडमहरूले आफै एकचोटि एक्सप्लोर गर्नु होला। मैले भने होइन यसमा के फिचर हुन्छ भनेर, त्यही कुरा हो। यसमा एकचोटि गएर एकचोटि आफैले तपाईँहरूले एक्सप्लोर गर्नुभयो भने यो थाहा भइहाल्छ होइन। अब फरक पनि मैले भनिहालेँ। टिचर पेस मोडबाट खेलाउन चाहनुहुन्छ भने चाहिँ तपाईँले क्वेसन रिलिज गर्दै जानुपर्ने हुन्छ। तपाईँले क्वेसन रिलिज गर्नु भएन भने विद्यार्थीहरूले आफ्नो स्क्रिनमा क्वेसन 1 देख्छ, 1 पछाडि 2 तपाईँले क्वेसन रिलिज गर्नु भएन भने 2 उनीहरूको स्क्रिनमा आउँदैन। त्यो चाहिँ टिचर पेस मोड भयो। अर्को भनेको यो स्पेस रेस छ है। यो स्पेस रेस भनेको चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि जस्तो यो म्याथ क्विजमै म गएँ होइन। स्पेस रेस भनेको चाहिँ जस्तो तपाईँले चाहिँ यो टिममा खेलाउने विद्यार्थीहरूलाई है। जस्तो सपोज अब अहिले हामी यहाँ कतिजना छौँ सर म्याडमहरू, हामी एकचोटि हेरौँ, टोटल 25 जना देखिया छौँ। 25 यसमा चाहिँ अब 20 वटा टिमसम्म हामीले राख्न सक्छौँ। अब म डेमो मात्र दिन्छु सर म्याडमहरूलाई होइन, सरहरूले एकचोटि हेर्नु होला। जस्तो मैले सपोज विद्यार्थीहरूलाई हजुर मैले चाहिँ सपोज होइन अब क्लासमा यो चाहिँ अब तपाईँको क्लासमा खेलाउँदाखेरि बेटर हुन्छ। जस्तो क्लासमै फेस टु फेस अब 3 जनाको टिम मैले सपोज राख्दिएँ होइन, 3 जना 10 जनाको टिम, 3टा टिम मैले 30 जनालाई 10 जनाको 3टा टिममा डिभाइड गरिदिएँ होइन। सो टिम नम्बर 3 राखेँ। अब अर्को चाहिँ अप्सन भनेको अटो असाइन अथवा स्टुडेन्ट चोइस हुन्छ। हामीले बेटर अटो असाइन गर्दा बेटर हुन्छ। स्टुडेन्ट चोइस भनेको चाहिँ अब स्टुडेन्टले आफै कुन टिममा बस्ने भनेर त्यो डिसाइड गर्ने हो। अटो असाइन भनेको चाहिँ जस्तो स्टुडेन्ट ए चाहिँ यो टिममा, बी यो टिममा, स्टुडेन्ट थर्ड स्टुडेन्ट चाहिँ यो टिममा भनेर उसले आफै यहाँनिर असाइन गरिदिन्छ है। अनि त्यसपछि अब अर्को भनेको हाम्रो चाहिँ यो फाइनल स्कोर हामी अन गर्छौँ। अनि यसमा नेम हुँदैन किनकि विद्यार्थीको नाम यसमा हुँदैन। विद्यार्थीको नाम नभइकन डाइरेक्ट त्यो टिमको नाम चाहिँ एलोकेटेड हुन्छ त्यो पर्टिकुलर विद्यार्थीलाई। जस्तो फर इक्जाम्पल मैले यहाँ स्टार्ट गरेँ है। अब कोही 2-3 जना जस्तो तपाईँहरूले मेरो देख्नुभयो नि सर म्याडमहरू, देख्नुभयो है। यसरी 3टा टिम हुन्छ कि अब जस्तो कोही एकजना सरले चाहिँ एकचोटि देखाइदिनु न। जस्तो अघिको जस्तै स्टुडेन्ट सोक्रेटिभ लगइनमा गएर श्रेष्ठ 5301मा एकचोटि गइदिनुहोस् त सर म्याडम। कोही 2 जना जस्तो अथवा 3 जना जस्तो हाम्रो नवीन सर के अरे हाम्रो को सरहरू हुन्छ 3 जना चाहिँ यसो एकचोटि गइदिनुहोस्। अनि त्यहाँ अरूहरूले हेर्न सक्नुहुन्छ कस्तो हुँदो रहेछ भनेर। जानुभयो? म्याम गयो त्यहाँ जोडियो तर क्वेसन त देखियो त। क्वेसन देखियो? हजुर हो। अब क्वेसन हजुरले एउटा आन्सर क्लिक गरेर हेर्नु न सर, एउटा अथवा तर राइट हुनु पर्यो है यहाँ देखिनलाई चाहिँ हो। अब जस्तो तपाईँलाई चाहिँ नाम एन्टर होइन कि तपाईँलाई एउटा टिममा उसले आफै राखिदियो नि त। जस्तो हाम्रो ब्लू टिममा को हुनुहुन्छ, लाइम टिममा चाहिँ अर्को सर हुनुहुन्छ होइन। अनि यो चाहिँ टिममा खेल्ने भयो कि त्यो टिमले तपाईँहरूले चाहिँ यो टिममा चाहिँ विद्यार्थीहरूलाई एउटा कम्पिटिसनको हिसाबले खेलाउने भयो कि हो। अब यसरी जस्तो ब्लू टिम फर्स्टमा छ, मेगेन्टा र लाइम अलमोस्ट सेकेन्डमा सेम लेभलमा छ। सो यसरी चाहिँ
त्यही क्विजलाई चाहिँ हामी एउटा टिममा पनि खेलाउन सक्छौँ अनि अर्को चाहिँ एउटा इन्डिभिजुअली पनि हामी खेलाउन सक्छौँ भनेर मात्र मैले यो भन्न खोजेको हो। सो यसलाई पनि मैले अब फिनिस गरिदिएँ है सर, यो अघिकै क्विज हो, अब मैले फिनिस गरिदिएँ। सो हजुरले देख्नुभयो है यो अब कसरी टिममा हामी यसरी खेलाउन सक्छौँ अनि त्यसको पनि अब हामीलाई रिजल्टहरू आउँछ होइन। अनि अर्को भनेको चाहिँ यो अब हामीले यो जस्तो मेरो स्क्रिन हजुरले हेर्दै हुनुहुन्छ भने चाहिँ अब हामीले क्विज खेलाउने 3टा भइहाल्यो। स्पेस रेस भनेको एउटा कम्पिटिसन टिममा डिभाइड गरेर कम्पिट गराउने भयो स्टुडेन्टहरूलाई। अनि अर्को भनेको चाहिँ यो एक्जिट टिकट भन्ने हुन्छ। यो एक्जिट टिकट चाहिँ अब चाह्यो भने युज गर्दा भयो, चाहेन हजुरलाई त्यो भएन भने चाहिँ युज नगर्दा पनि भयो होइन। जस्तो एक्जिट टिकट यो फिनिस भएको छैन रहेछ, फिनिस गरौँ। ओके अब यो एक्जिट टिकटमा चाहिँ तपाईँको कस्तो यो जस्तो स्पेस रेसको आयो यो चाहिँ रिपोर्ट होइन, स्पेस रेसको जुन अघि हामीले खेल्यौँ त्यो आयो। अब तपाईँको यो एक्जिट टिकटमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ विद्यार्थीहरूको हामीले चाहिँ यसमा के भएछ यो फिनिस गरेको पनि आएन। जस एक्जिट टिकटबाट चाहिँ तपाईँको कस्तो हुन्छ भन्दाखेरि खासै यो हामीलाई चाहिँ त्यति हुने चाहिँ छैन। यो विद्यार्थीहरूलाई चाहिँ तिमीलाई यो क्लास कस्तो लाग्यो, 3टा क्वेसन मात्र हुन्छ, तिमीलाई यो क्लास कस्तो लाग्यो अनि तपाईँले कुनै एउटा क्वेसन टिचरले कुनै एउटा क्वेसन दिएछ भने त्यो क्वेसनको आन्सर तिमी कसरी लेख्छौ, सो त्यस्तो खालको हुन्छ। त्यही भएर हाम्रो लागि चाहिँ यो खास फिडब्याक लिने हो होइन, तर यसमा कुनै क्वेसन हामीले एड गर्न पाउँदैनौँ कि। त्यही भएर प्राइमरी लेभलको विद्यार्थीहरू स्पेसलीको लागि यो एक्जिट टिकट खासै त्यो त्यति हुँदैन। हामीलाई मेन चाहिने भनेको चाहिँ हामीलाई युज हुने भनेको चाहिँ क्विज र यो स्पेस रेस हो। र अब अर्को कुरा भनेको चाहिँ मैले हजुरलाई एउटा यो क्रिएट क्विज चाहिँ मेन गराउन देखाएको छैन है, म सर र त्यो एकचोटि देखाइदिइहाल्छु। हामी क्विज हजुर त्यो एउटा चाहिँ छुटेको रहेछ यो अरू गर्दा गर्दै। सो यो क्विजमा हामी जान्छौँ अनि एड क्विज गर्छौँ, त्यसमा क्रिएट न्यू भन्ने अप्सन हुन्छ, क्रिएट न्यूमा हामी जान्छौँ होइन। अब जस्तो तपाईँलाई क्विज टाइटल म यहाँ यतिकै लेखिदिन्छु है, म्याथ्स क्विज भनेर टाइप गर्यो। त्यसपछि अब तपाईँ कुन क्वेसन एड गर्ने, जस्तो एमसिक्यू मल्टिपल चोइस मैले एड गर्न खोजेँ होइन। मल्टिपल चोइस एड गर्न खोज्दाखेरि अब जस्तो सर म्याडमहरूले कुनै एउटा क्वेसन भन्न सक्नुहुन्छ म्याथ्स रिलेटेड, अथवा म नै टाइप गरिदिन्छु है, त्यही सजिलो होला। जस्तो फर इक्जाम्पल राम पुट्स, मैले एउटा क्वेसन लेखेर राखेको छु 300 इन ब्याङ्क होइन, अर्निङ 4%, अथवा चाहिँ सिम्पल म अब प्लस माइनसै गरिदिउँ है अहिलेको लागि। जस्तो 80 प्लस 45 होइन। यसमा चाहिँ तपाईँको अप्सन अब तपाईँको इक्वल्स टु वाट, अब यसमा तपाईँ कुनै पनि गाह्रो क्वेसन भयो गाह्रो क्वेसन पनि राख्न सक्नुहुन्छ। जस्तो यसमा अब आन्सर कति हुन्छ 125, अथवा चाहिँ अब अप्सन्स हामी दिन्छौँ 456 अथवा 100 अथवा 339। अब यसमा राइट आन्सर चाहिँ तपाईँले क्लिक गर्नुपर्ने हुन्छ है, राइट आन्सर चाहिँ यहाँ एन्टर गर्नुपर्ने हुन्छ। अब यसमा तपाईँ कुनै पिक्चर राख्न चाहनुहुन्छ भने यहाँ एड गरेर अघि मैले भने जस्तै त्यो रिलेभेन्ट कुनै पिक्चर राख्न सक्नुहुन्छ होइन। अनि त्यसपछि अर्को भनेको जस्तो अर्को तपाईँलाई फेरि अर्को एमसिक्यू राख्न मन लाग्यो भने हामी फेरि एमसिक्यूमा जान्छौँ होइन। अब त्यसपछि अर्को एमसिक्यू अप्सन हामीसँग आयो। अब यसमा अब perimeter of a rectangle with 12 centimeter breadth, centimeter length will be cm will be भनेर राख्यो। अब यसमा चाहिँ अब 60 cm 15 cm होइन, यसरी हामी अप्सन्सहरू दिन्छौँ। अनि अब राइट क्वेसन हामी राइट आन्सर क्लिक गर्छौँ। अब कुनै ट्रु एन्ड फल्स क्वेसन तपाईँलाई एड गर्नु पर्यो भने ट्रु एन्ड फल्स अप्सन हामी क्लिक गर्छौँ
हैन। अब जस्तो म यही क्वेसन नै अहिलेको लागि म उ गरिदिन्छु है, पेस्ट गर्छु। ट्रु एन्ड फल्स जस्तो यसमा चाहिँ विल बी 60 cm। अब यो ट्रु अर फल्स हैन, जस्तो यो क्वेसन यो दिस इज ट्रु, त्यही भएर यो ट्रु हामीले आन्सर क्लिक गर्नु पर्यो। त्यसपछि अर्को अप्सन भनेको सर्ट आन्सर। अब यो सर्ट आन्सर चाहिँ जस्तो अघि न पनि त्यहाँ तपाईँ एउटा क्वेसन सर्ट आन्सरमै थियो, जस्तो वाट इज इन्ट्रेस्ट भन्यो भने यसमा चाहिँ ग्रेडिङ हुँदैन, तपाईँहरूको यो चाहिँ अनग्रेडेडमै जान्छ है। भन्नाले विद्यार्थीहरूले एउटा डेफिनेसन लेख्छ अनि तपाईँको त्यो विद्यार्थीहरूले त्यो डेफिनेसन लेखेपछि तपाईँको त्यो रिजल्ट सेक्सनमा टिचरले चाहिँ कुन विद्यार्थीले के डेफिनेसन लेख्यो त्यो क्वेसन नम्बर 4 मा भनेर त्यहाँ नै आउँछ। अनि त्यसलाई चाहिँ सब्जेक्टिभली कति मार्क्स दिने, यसलाई चाहिँ यो सर्ट आन्सर क्वेसनलाई चाहिँ तपाईँहरूले सब्जेक्टिभली नै उ गर्नुपर्ने हुन्छ, के भन्छ करेक्ट गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ। अनि यति बनाइसक्नु भएपछि चाहिँ तपाईँले अब यसलाई यो तपाईँले क्विज सेटलाई आफूले बनाएकोलाई सेयरिङ गर्न चाहनुहुन्छ कि हुन्न हैन, त्यो इनेबल अथवा डिसेबल सेयरिङ गरेर सेभ एन्ड एक्जिट गरिदिनु। अनि यो बन्यो। त्यसपछि अघिकै जस्तै गरेर लन्चमा गएर यो क्विज तपाईँले खेलाउन सक्नुहुन्छ हैन। जस्तो म्याथ क्विज मैले भर्खर बनाएको, अब यसलाई चाहिँ अघिकै मोडमा गएर तपाईँहरूले चाहिँ खेलाउन सक्नुहुन्छ। सो यसमा चाहिँ क्वेसनको मोड टाइप भनेको मल्टिपल चोइस, ट्रु एन्ड फल्स र सर्ट आन्सर, यति हो। सो बेसिक फिचर्सहरू चाहिँ अब फ्री भर्जनमा अभाइलेबल भएको अलमोस्ट सबै फिचर्सहरू चाहिँ यति नै हो यो सोक्रेटिभको। म एकछिन स्टप सेयर गरेँ है सर म्याडम। बेसिक हाम्रो यति नै हो यसको चाहिँ हैन। अब जस्तो सर म्याडमहरू मध्ये कसैले कोही एकजनाले सबै नदेखाउनु भए पनि कमसेकम एटलिस्ट त्यो क्विज कसरी क्रिएट गर्ने र खेलाउनको लागि विद्यार्थीलाई खेलाउनको लागि बेसिक के गर्नुपर्ने एकचोटि स्टेप वाइज सर र त्यो क्विजै खेलाउनु त पर्दैन, तर के गर्ने रहेछ त्यो एकचोटि यसो गरिदिनुहुन्छ कि कोही एकजना सर म्याडमहरूले? त्यो भयो भने अलिकति रिफ्रेश पनि हुन्छ। अथवा चाहिँ हामी उ पनि गर्न सक्छौँ। अब सरहरूले अब मैले त्यो गरेर देखाइहालेँ हैन। अब यो भिडियो पनि सर म्याडमहरूलाई कसले सेयर गर्नुभयो यो? हजुर, यो कसले सेयर गर्दै हुनुहुन्छ? हेलो हेलो ओमकार सर। ठिक छ श्वेता म्याम, उहाँले गरिदिइराख्नु भएको छ, त्यही क्विजमै गइराख्नु भएको छ। हजुर हजुरको काम गर्दै हुनुहुन्छ। ओके, हाम्रो अरू सर म्याडमहरूले पनि यसो हेर्दै गर्नु होला है। यो एउटा सर र यो रिभिजन जस्तो पनि हुन्छ। हस् म्याम, हस्। त्यहाँ आन्सर पनि टाइप गर्नुपर्ने हुन्छ सर?
एन्सरहरू टाइप गर्नु पर्यो, त्यसलाई एन्सर कुन हो त्यो पनि दिनु पर्यो। परियोजनाको लागि अहिले हामी अघिदेखि जे कुरा गरिरहेका छौँ त्यो सबै त्रैमासिकलाई 36 नम्बर र त्रैमासिक परीक्षा 10 नम्बर गरेर यो सबै जोडेर 50 नम्बर यसरी गर्नुपर्छ भनेर भनिएको छ। अब आज गराउन खोजेको छोटो समय छ। क्लासमा को हुनुहुन्छ? जस्तो अब हामीले साइन्स क्लास पनि यता आयो क्या? यो एकैछिन साइन्स पनि यता आएछ। साथीहरु दुईतिरै क्लास लिइरहेको के हो? हुन सक्छ है। हजुर अब यसरी नै भयो। एउटा मात्र भयो नि पुग्छ सर। अब ट्रु एन्ड फल्स एउटा हजुरले गरेर देखाइदिनु अनि सर्ट आन्सर एउटा। Length is 5 centimeter, breadth is 10 centimeter. यसमा चाहिँ हजुर पेरिमिटर इज दिस मच भनेर लेख्नु पर्यो सर। ट्रु एन्ड फल्स भएपछि हामीले आन्सर पनि दिनु पर्यो। फल्समा भयो नि त। तल मल्टिपल चोइस क्लिक गर्यो भने आउला नि त अप्सन दिने ठाउँ त। तल हैन सर, ट्रु एन्ड फल्समा हामीले ट्रु एन्ड फल्समा त अप्सन हुन्छ, मल्टिपल चोइसमा त हुन्छ। यो भन्दा पनि सर हामी ट्रु अथवा फल्स के हो यो क्वेशनको आन्सर त्यो क्लिक गर्नुपर्छ। फल्स। ओके। अनि अब सर्ट आन्सर भनेको त अनग्रेडेड हो। यो हजुरले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। अनि त्यस सकिसकेपछि चाहिँ अब हामी सेभ एन्ड एक्जिट गर्दा हुन्छ सर। शेयरिङ गर्ने कि नगर्ने अप्सन राखेर। अरूलाई किन सेयर गर्ने त्यो नि अफ गरिदिनु। सरको के हो क्लासको रुम हामी छिर्दै गर्नु पर्यो नि त। अब दुईटा क्वेशन भइगयो नि अहिले डेमो गर्नलाई। हजुर हुन्छ सर, दुईटा मात्र किन बनाइरहने। यसमा त क्वेशन मात्र राख्ने हो, आन्सर परेन। सापकोटा 3755 रहेछ ल। अब हामी सेभ एन्ड एक्जिट गर्नुपर्छ सर यसलाई सेभ गर्नलाई। हो अब हजुरको अनटाइटल टाइटल दिनु भएको रहेनछ, त्यही भएर अनटाइटल क्विज भनेर आयो। अब यसलाई यो क्विज खेलाउनको लागि चाहिँ हजुरले चाहिँ लन्च अप्सनमा जानुपर्छ। हजुर लन्चबाट अब स्पेस रेस क्विज कि क्विजमा पनि कुन मोड अब त्यो हजुरको आफ्नो इच्छा अनुसार विद्यार्थीहरूलाई खेलाउन सक्नुहुन्छ। जस्तो क्विजमा हजुर जानुभयो भने त्यो क्विज डेभलप गरेपछि चाहिँ लन्चमा जानु पर्यो हैन स्टुडेन्टलाई दिनलाई चाहिँ। हजुर सर। ए क्विज खेलाउन क्विज त हजुरले बनाउनु भयो, सेभ गर्नुभयो, त्यसपछि खेलाउनको लागि चाहिँ त्यो क्विज भित्रबाट खेलाउन मिल्दैन। हजुर चाहिँ लन्चमा जानुपर्ने हुन्छ कि। हजुर अब कुनमा गर्ने हो हैन, टिचर पेस्ट कुनबाट गर्ने हो। जस्तो तपाईले ओपन नेभिगेसनहरु पनि गर्न सक्नुहुन्छ। अनि हजुरले फाइनल स्कोर चाहिँ अन गर्नु होला सर। त्यो असेसमेन्टहरु लिँदा पनि हजुरलाई फाइनल स्कोर चाहिने हुन्छ। हजुर अनि हजुरले स्टार्ट गर्दिनु होला। त्यो भएपछि सरको क्लासरुम राखको भित्र एन्टर गरेर यो क्विज सर म्याडमहरुले खेल्न सक्नुहुन्छ हैन। यो कोड एकचोटी कोड सापकोटा 3755।
हाम्रो एकजना सरले 3 जना 3 आन्सर्ड। हजुरको त्यो रिपोर्टमा आएको छैन सर, रिजल्टमै हेर्नुपर्ने हुन्छ। एउटा क्वेसन मात्रै आयो हाम्रोमा त। ए सरले कुन अप्सन क्लिक गर्नुभयो? टिचर पेस्ट गर्नुभयो जस्तो छ, मलाई त्यस्तो लाग्यो। त्यो त एउटा मात्रै आयो क्वेसन। मैले पनि याद गरिनँ। सरले यहाँ नेक्स्ट एकचोटि क्लिक गर्नु न सर, यो नेक्स्ट एरो जुन त्यो वान अफ 3 यो 1 of 3 छ नि हजुर। आयो ल। हो हजुरले चाहिँ टिचर पेस्ट गर्नुभयो छ, त्यही भएर यस्तो आएको। टिचर पेस्टमा चाहिँ टिचरले नै त्यो नगरेसम्म आउँदैन स्टुडेन्टको स्क्रिनमा। अनि अब तपाईँले 3 थिच्नु, नेक्स्ट थिच्नु भएपछि बल्ल क्वेसन नम्बर 3 उता जान्छ स्टुडेन्टको स्क्रिनमा। हामी अब टाइमको पनि अलमोस्ट एन्डमै आइसकेका छौँ। अब 4 मिनट बाँकी छ। अब सरले हजुर ओमकार सरले अब यसलाई फिनिस गरिदिनु होला सर। अब यसरी अनि हजुरले यो सो नेम्स सो रेस्पोन्सेसहरुमा क्लिक गरिदिनु होला। यो सबै क्लिक गरिदिनु होला सर। हजुर भनेपछि यसरी चाहिँ तपाईकोमा यसरी आयो स्टुडेन्टको सबै फिडब्याक के अरे आन्सर्सहरु यसरी आयो। अब अलिकति माथि स्क्रोल गर्नु होला सर। अनि हजुरले एक्सपोर्टमा जानु, एकचोटी एक्सपोर्ट हजुर तपाईले त्यहाँ एक्सपोर्टमा गएर अनि तपाईले एक्सेल शिटहरु पीडीएफ केमा तपाईलाई मन लाग्छ त्योमा डाउनलोड गर्न सक्नुहुन्छ। अथवा तपाईले त्यो रिजल्टलाई आफैलाई इमेल मी भन्ने अप्सनमा गएर इमेलमा आफूलाई त्यो मतलब त्यो रिजल्ट चाहिँ तपाईले आफैलाई इमेल पनि गर्न सक्नुहुन्छ है, अथवा ड्राइभमा सेभ गर्न सक्नुहुन्छ। सो यसरी चाहिँ स्टुडेन्टको सानो सानो अब कन्टिन्युअस इभ्यालुएसनमा पनि तपाईहरुले यो युज गर्न सक्नुहुन्छ। यसमा म्यानुअली क्वेसनको आन्सर चेक गरिरहनु परेन अन्टिल त्यो चाहिँ सब्जेक्टिभ क्वेसन सर्ट आन्सर क्वेसन नभएसम्म तपाईहरुले म्यानुअली त्यसलाई स्कोरिङ गरिरहनु परेन। सिधै सर र रिजल्ट उले दिइहाल्छ मार्क्सहरु। सो यसरी चाहिँ हामी गर्न सक्छौं यो टुल। सो यसरी हाम्रो आउँछ। अब सर हजुरले स्टप शेयर गरिदिनु भयो नि हुन्छ। थ्यांक यू भेरी मच ओमकार सर। प्रेजेन्ट गर्नुभयो, थ्यांक यू सर। थ्यांक यू सर, हजुरलाई मेरो पनि थ्यांक यू ओमकार सरलाई। अनि अब सर म्याडमहरु अब टाइम पनि खासै छैन, 2 मिनेट छ। अब थोरै अब हजुरलाई कस्तो लाग्यो यो यस्तो खालको टुल? अलिकति 1 मिनेटमा यसो कसैले भनिदिनुहुन्छ कि मतलब कतिको यो युज गर्न पोसिबल होला अथवा गर्यो भने गर्दा कुनै किसिमले सजिलो हुने जस्तो फिल भयो कि भएन हजुरलाई? यो सजिलो नै लाग्यो म्याम। आज यो प्रयोगात्मक गर्दा चाहिँ अब भोलि पर्सि प्र्याक्टिकल्ली हामी हजुर यो अब ग्याजेटहरु इन्टरनेट भएन भने चाहिँ अब अलिकति त्यो च्यालेन्जेस होला जस्तो लाग्यो। यो सजिलै छ नि। ग्याजेटहरु छ भने चाहिँ हजुरले क्विजहरुको थ्रुबाट जस्तो उनीहरुले कति बुझ्या छ भन्ने कुरा पनि एसेस गर्न सक्नुहुन्छ र विद्यार्थीहरुलाई पनि त्यो रेगुलर त्यो पेपरको जाँच भन्दा पनि यस्तो खालको क्विजहरु टाइपको टिममा अथवा इन्डिभिजुअली नै खेलाउन पायो भने पनि उनीहरुले रमाइलै मान्छन्। एउटा पढ्ने डिफरेन्ट तरिका हुन्छ उनीहरुको लागि पनि। सो यति भन्दै म पनि अब आजको यो सेसन यही टुङ्गाउँछु। सर म्याडमहरुले एकचोटी आफ्नो स्क्रिन एकचोटी के रे भिडियो एकचोटी अन गरिदिनु होला। म एउटा स्क्रिन